निकै दिनसम्म यसले स्वरहरू पनि थुप्रो गाह्रो भयो बोल्नु र तपाईँहरूले गरिदिनु भएको प्रार्थना, तपाईँले सोध्नु भएको, तपाईँहरूले गरिराख्नु भएको प्रार्थनाको कारणले गर्दाखेरि आज फेरि पनि यसरी सेवाकाई गर्नलाई प्रभुले नयाँ बल दिनुभएको छ। धन्यवाद तपाईँहरूले देखाउनु भएको प्रेमको लागि। तपाईँको मेसेज मैले पाइरहेको थिएँ, कसैले तपाईँले यो ओखती खानुहोस्, यो गर्नुहोस् भनेर तपाईँले नक्साधरी पनि फोटो खिचेर मलाई पठाइराख्नु भएको थियो। धन्यवाद तपाईँको साँच्चै नै कन्सर्नको लागि। हामी एउटा परिवार भएको कारणले गर्दाखेरि हामी एका दुसरालाई बुझ्छौँ अनि हामी माया गर्छौँ प्रभुमा। अनि धन्यवाद तपाईँको प्रेमको लागि। हामी पनि तपाईँलाई प्रभुमा प्रेम गर्छौँ अनि हामी प्रार्थना गरिरहेका छौँ। र यति बेला थुप्रोजना फ्लूको सिजनबाट गइ नै रहेको छ। सबैजनालाई नै यति बेला घाँटी दुख्ने, खोकी लाग्ने ऋतुबाट जाँदैछ। तर तपाईँहरू नडराउनुहोस्, यहाँबाट निस्किँदाखेरि तपाईँको इम्युनिटी अझै स्ट्रङ भएर निस्किनेवाला छ। त्यस कारणले गर्दाखेरि तपाईँ झन् बलियो हुनुहुन्छ। यो फ्लू सकेपछि तपाईँकोमा अझै बडीमा स्ट्रेन्थ आउनेवाला छ अनि हामी पनि त्यही स्ट्रेन्थलाई क्लेम गर्दैछौँ, किनभने अझै बेसी काम गर्नु परेको छ। र अहिले थुप्रो नेसन्सहरू लकडाउन हुँदैछ फेरि पनि। अनि त्यो लकडाउन भएको कारणले गर्दाखेरि त्यो सेवकाईहरूको अझै काम गर्नुपर्ने ठाउँहरू छ। अनि यो लकडाउनको समयमा पनि हामी अझै प्रार्थनामा, अझै वचनमा बढ्ने हाम्रो लागि फेरि एउटा समय खोलिएको छ भने हामी यो समयलाई पुरा सदुपयोग गर्न चाहन्छौँ। र त्यस कारणले गर्दाखेरि कुनै कुराको लागि पनि तपाईँहरू नअत्तालिनुहोस्। प्रभुको वचनले भन्छ, जसले प्रभुलाई प्रेम गर्छ अनि जो चाहिँ परमेश्वरको उद्देश्यद्वारा बोलाइएकाहरू छन् उनीहरूको लागि सबै कुरा मिलेर भलाइमा परिणत हुन्छ। र हामी परमेश्वरको वचनबाट सिकिरहेका छौँ र त्यो खण्डलाई फेरि पनि आज म सेयर गर्न चाहन्छु। आज सेयर गर्ने शीर्षक चाहिँ द ऱ्याथ अफ द ल्याम्ब, थुमाको क्रोधको बारेमा हामी हेर्न गइरहेका छौँ। र थुमाको क्रोधको विषयमा बाइबलले के भन्छ भनिकन अनि हामीले राज्यको जन आदेशको 5औं जन आदेशमा 5th म्यान्डेटमा चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि चाहिँ परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नलाई भन्ने कुरालाई। अनि परमेश्वरको प्रसन्नताको वर्ष घोषणा गर्दै गर्दाखेरि चाहिँ थुप्रो कुराहरू छ। अनि लास्ट टाइम हामीले ऱ्याप्चरको बारेमा एउटा नक्सालाई हेरिरहेका थियौँ र ऱ्याप्चर कस्तो हुन्छ भन्ने कुराहरूलाई हामीले बुझिरहेका थियौँ। अनि त्यो कुरालाई हामी बुझ्दैछौँ किन अब हामी साँच्चै नै त्यो एउटा प्रसन्नताको वर्षभित्र हामी पस्दैछौँ। अनि यहाँभित्र पस्दै गर्दाखेरि पहिलोटे फल, फर्स्ट फ्रुट, बेटर रेजरेक्सन, असल उत्तम पुनरुत्थान भन्ने कुराहरू पनि छ। अनि थुमाको क्रोध कसरी देखा पर्छ पृथ्वीमा भन्ने कुराहरूलाई पनि हामीले जान्न आवश्यक छ। र हामीले जुन प्रकारले परमेश्वरको न्याय आउँछ, इन्साफ आउँछ भन्ने कुराहरूलाई हामीले सिकेका छौँ अनि हामीले बुझेका छौँ। त्यो लिमिटेड कुराहरूलाई हामीले बुझिरहेको हुन्छ जब हामी सुनेको भरमा मात्रै हुन्छ। तर जब हामी अध्ययन गर्छौँ, आफै नै वचनलाई खोलिकन हेर्छौँ, हामी परमेश्वरले भन्नुभएको कुराको ठुलो रूपलाई हामी बुझ्न सक्छौँ। र मैले ऱ्याथ अफ द ल्याम्ब, थुमाको क्रोधलाई अध्ययन गर्दै थिएँ। अनि परमेश्वरको क्रोधको बारेमा चाहिँ बाइबलमा प्रस्थानको किताबदेखि लिएर प्रकाशको किताबसम्म नै हामीले हरेक किताबमा परमेश्वरको क्रोधको बारेमा उल्लेख गरेको हामी भेटाउँछौँ। र प्रकाशको किताबमा हामीले गएर हेर्दाखेरि अन्तमा गएर 16 अध्यायमा पुग्दै गर्दाखेरि क्रोधको कचौराहरू खन्याएको छ। तर त्यो कचौराको बारेमा चाहिँ सबै अगमवक्ताहरूले अगाडिबाट नै अगमबानी बोलिसकेका थिए। यशायाले त्यसको विषयमा अगमबानी बोलेको थियो है, त्यसको बारेमा इजकियलले अगमबानी बोलेको थियो, त्यसको बारेमा सपन्याले बोलेको थियो, मिकाले बोलेको थियो, जकरियाले बोलेको थियो, मलाकीको किताबमा बोलेको छ। सो हरेक पुस्तकहरूमा त्यो दिनको लागि द ग्रेट एन्ड फियरफुल डेको बारेमा बताएको छ। र अस्ति लास्ट सन्डे तपाईँहरू जतिजना जोडिनु भयो अनि तपाईँले द ग्रेट एन्ड द फियरफुल डे, महान र भयानक दिन भन्ने कुराको भिन्नतालाई तपाईँले सायद बुझ्नु भएको छ। र तपाईँले जोडिनु भएन र तपाईँले सुन्नु भएन भने त्यो मेसेजलाई फेरि एकपल्ट सुन्नुहोस्, किनभने यो चाहिँ यसकै श्रृङ्खलामा छ, यो यसकै एउटै सूत्रमा गइरहेको कारणले गर्दाखेरि
तपाईँले त्यसलाई बुझ्दै सुन्दै लानुभयो भने तपाईँले त्यसको यो आज सिक्दै गरेको वचन अझै राम्रोसँगले तपाईँले सिक्न सक्नुहुन्छ। र हामीले जति पनि वचन सिक्दैछौँ यो सबै एउटा श्रृङ्खलामा सिकिरहेको छौँ। एउटा श्रृङ्खलामा हामीले त्यत्तिकै सिकेका छैनौँ, तर त्यो वचनलाई हामीले श्रृङ्खलाको आधारमा हेर्दैछौँ अनि त्यसरी हामीले बुझिरहेका छौँ। र यो आजको वचन पनि जब हामीले त्यो पर्सपेक्टिभबाट हेर्छौँ हामीले यसलाई राम्रोसँगले बुझ्न सक्छौँ। सो आज हामी ऱ्याथ अफ द ल्याम्ब, थुमाको क्रोधको बारेमा त्यो सन्दर्भमा 5औं जन आदेशको सन्दर्भमा हामी हेर्न गइरहेका छौँ। त यति बेला हामी प्रार्थना गर्नेछौँ। तपाईँले आफ्नो नोटबुक अनि बाइबलहरूलाई अवश्य नै तयारी पार्नु भएको छ भन्ने कुरालाई म विश्वास गर्छु। अनि हामी बाइबल, नोटबुक अनि आजको वचनलाई हामी ध्यान दिइकन खुल्ला हृदयको साथमा हामी सिक्नेछौँ। आउनुहोस् यति बेला हामी पहिले प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ धन्यको परमेश्वर, तपाईँ जस्तो अरू कोही पनि छैन प्रभु। तपाईँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि हुन आउनुहुने परमेश्वर, हामी तपाईँको नाउँलाई धन्यको भन्छौँ प्रभु। आजको यस समय तपाईँको वचन जसै हामी सिक्छौँ, तपाईँको वचन जसै हामी सुन्छौँ प्रिय पवित्र आत्मा, यो वचनको एक एकवटा कुराहरूदेखि प्रभु हामीसँग तपाईँ बोल्नु नै हुन्छ। निश्चय नै हाम्रो हृदयलाई खोल्छौँ, हाम्रो कानहरूको खतना भएको होस्। धर्मशास्त्र बुझ्नको निम्ति हाम्रो समझहरू खोलिदिनुहोस् अनि प्रभु यो वचनलाई हामी एकाग्र चित्तको भइकन डर अनि कम्पको साथमा हामी सुन्न सकौँ। तपाईँले भन्नुभएको छ, स्वर्ग चाहिँ मेरो सिंहासन हो र पृथ्वी चाहिँ मेरो पावदान हो, अनि म चाहिँ त्यो मानिससँग आएर बस्छु जो चाहिँ मेरो वचनसँग काँप्छ भन्नुभएको छ। तपाईँको वचन भजन सङ्ग्रह यशाया 66 को 1 पदमा प्रभु, तपाईँको सिंहासन स्वर्ग हुँदा हुँदै पनि पृथ्वी तपाईँको पावदान मात्रै हो, तरै भए तापनि प्रभु तपाईँ चाहिँ त्यो मान्छेसँग बस्नुहुन्छ जो चाहिँ तपाईँको वचनमा काँप्छ प्रभु। आज तपाईँको वचनलाई सुन्दै गर्दाखेरि अर्को मान्छेको लागि, त्यो व्यक्तिको लागि भन्ने एटिट्युडमा होइन, तर यो वचन मेरो लागि हो भन्ने विचारको साथमा हामी सुन्न सकौँ। तपाईँको महानतालाई हेर्न सकौँ, तपाईँको पवित्रतालाई हेर्न सकौँ, तपाईँको धार्मिक इन्साफहरूलाई बुझ्न सकौँ अनि प्रभु त्यही अनुसार हाम्रो जीवनको निर्णयहरूलाई पनि सही बनाउन सकौँ। धन्यवाद प्रभु, यो समयलाई तपाईँको हातमा राख्दै माग्दछु आशिष पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, हामी परमेश्वरको वचनलाई यति बेला सिक्दैछौँ अनि हामीले अस्तिदेखि हेरेको अलिकति समीक्षा म तपाईँलाई दिन पर्यो। लास्ट टाइम जबदेखि हामीले यो जनादेशको 5औं जनादेशलाई हेऱ्यौँ अनि 5औं जनादेशले चाहिँ परमेश्वरको प्रसन्नताको वर्ष घोषणा गर्ने भन्ने कुरालाई बताएको छ हामीलाई। अनि हामी परमेश्वरको प्रसन्नताको वर्षभित्र, त्यो समयहरूभित्र दिन प्रतिदिन हामी पसिरहेका छौँ। त्यो ठाउँभित्र हामी पसिरहेको छौँ, अथवा त्यो द ग्रेट रेस्ट, त्यो महान विश्रामभित्र हामी पस्नको निम्ति हामी तयारी बनेका छौँ। हामीले आफैलाई त्यो कुरामा अलग बनाइरहेका छौँ। त यो चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ यो आउँदै गर्दाखेरि चाहिँ हामीले दुईवटा शब्दलाई हेर्दै थियौँ। एउटा चाहिँ सतावट, अर्को चाहिँ महासङ्कष्ट भन्ने शब्दलाई हामीले हेर्दै थियौँ। अनि चर्च चाहिँ सतावटमा चाहिँ पहिलो शताब्दीदेखि नै, फर्स्ट सेन्चुरीदेखि नै पसेको र चर्चको सतावटको इतिहास हेऱ्यो भने 1950 वर्षभन्दा बेसी चर्च सतावटमा पसिसक्यो। एउटा एज अफ के भन्नु, पर्सिक्युसनमा। तर अब त्यो सतावटको समय सकेर चाहिँ अब चाहिँ द ग्रेट ट्राइब्युलेसनको समय सुरु हुँदैछ, महासङ्कष्टको। अनि महासङ्कष्ट चाहिँ सतावट जस्तो होइन। महासङ्कष्ट चाहिँ यति साह्रो भयानक हुन्छ, बाइबलमा भनेको छ कि त्यो दिन नघटाइएको भए चाहिँ कोही पनि देहधारी बाँच्न सक्ने थिएन। त महासङ्कष्टको दिन खासमा ठुलो हुनुपर्ने थियो, तर परमेश्वरले त्यसलाई घटाइदिनु भएको छ कि कोही देहधारी बाँचोस् भनेको न। तर
महासङ्कष्ट चाहिँ केवल चर्चलाई मात्र होइन तर पृथ्वीमा बस्ने एकजनामाथि आइपर्छ भन्ने कुरालाई हामीले हेरिरहेका थियौँ। सो तपाईँ मसँग त्यही पेजमा हुनुहुन्छ होला भन्ने कुरालाई म विश्वास गर्छु। लुकाको किताब 21 अध्यायमा एकपल्ट पढिदिनु पर्यो, सायद कतिजना नयाँ हुनुहुन्छ होला अनि यो मान्छेले के भन्दैछ आज भनेर तपाईँले लागिरहेको होला, एकपल्ट पढिदिनु पर्यो अनि हामी अगाडिबाटै छौँ भने हामी बुझ्न पनि सक्छौँ। लुकाको किताब 21 अध्यायको 34 देखि लिएर 35-36 पढ्नु खोजेको 35 हो तर 36 पनि पढ्नु पर्यो। 34, 35 अनि 36 पदलाई म पढ्नु पर्यो। त्यसो भनेर लेखेको छ, तर तिमीहरू आफ्नो विषयमा होसियार रहो, नत्र त तिमीहरूको मन वाक्क ब्याक्क नशा र जीवनको फिक्रीले लट्टिएको हुनेछ। औ त्यो दिन तिमीहरूमाथि एक्कासी पासो झै आइपर्ला, किनकि यसरी नै सारा पृथ्वीको सतहमा रहनेहरूमाथि यो आइपर्नेछ। तर आउन लागेका कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामने खडा हुन सक्नलाई हर घडी प्रार्थना गर्दै जागा रहो। 35 पदलाई हेर्नुहोस्, किनकि सारा पृथ्वीको सतहमाथि रहनेहरूमाथि यो दिन आइपर्नेछ। सो यो दिनले चाहिँ चर्चलाई, द चर्च, कतिजनाले यसरी भन्ने गर्छ कि द चर्च विल गो इन्टु द ग्रेट ट्राइब्युलेसन, चर्च चाहिँ महासङ्कष्टमा जान्छ। होइन, चर्च मात्र होइन, सारा पृथ्वीको सतहमाथि बस्ने, सारा पृथ्वीको सतहमाथि बस्ने। तपाईँको बाइबलमा त्यस्तै लेखेको छ, तपाईँले पढ्दै हुनुहुन्छ, तपाईँको बाइबलमा त्यसरी लेखेको छ हजुर? ओके, हजुर मैले एक दुईवटा हातहरू देख्दैछु, हुन्छ, धन्यवाद तपाईँको फिडब्याकको लागि। सारा पृथ्वीको सतहमाथि बस्ने, केवल चर्चलाई मात्रै भनेको छैन। सो त्यो ग्रेट ट्राइब्युलेसन चाहिँ यति साह्रो भयानक हुन्छ, सारा पृथ्वीको सतहमाथि बस्ने मानिसहरू त्यसमा सताइन्छ भन्ने कुरालाई हामीले हेरिरहेको छौँ। अनि त्यति बेला चाहिँ के देखा पर्छ भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ थुमाको क्रोध देखा पर्छ, द ऱ्याथ अफ द ल्याम्ब, ऱ्याथ अफ द ल्याम्ब। त्यति बेला नि शैतान भयङ्कर हुन्छ भनेर लेखेको छैन, त्यसकै सिंहासनमा पनि झारिदिन्छ भनेको छ प्रकाशको किताब 16 अध्यायको 6 पदमा। त्यो महासङ्कष्टको दिनमा त त्यही बिस्टकै सिंहासनमा पनि थुमाको क्रोध झारिन्छ, त्यो कचौरा झारिन्छ, पोखाइन्छ भन्ने कुरालाई हामीले परमेश्वरको वचनबाट अलरेडी यो हेरिसकेको खण्डहरू हो। त आज चाहिँ हामीले हेर्ने खण्ड चाहिँ के हो भन्दाखेरि चाहिँ ऱ्याथ अफ द ल्याम्ब। लुकाको किताब 21 अध्यायको 22 पददेखि हामी हेर्न गइरहेको छ। सो म तपाईँलाई आज थुप्रो भर्सेसहरू दिनेवाला छु, हामी हेर्छौँ पनि यो कहाँसम्म हामी पुर्याउन सक्छौँ। आज यसलाई हामी पुर्याउने कोसिस गर्छौँ, त्यहाँदेखि फेरि हामी यसलाई नेक्स्ट टाइम हामी हेर्छौँ। लुकाको किताब 21 अध्यायको 22 पद, अहिले हामी लुका 21 मै छौँ। सो तपाईँले मसँग 22 पदलाई, लुका 21 को 22 पदलाई तपाईँले हेर्नुहोस्, त्यहाँ के भन्ने लेखेको छ, किनभने लेखिएका कुराहरू सबै पुरा हुनलाई यी बदला लिने दिन हुनेछ। सो लेखिएका सबै कुराहरू पुरा हुनलाई बदला लिने दिन भनेर परमेश्वरको वचनले भनेको छ। सो जति पनि कुराहरू लेखिएको छ अलरेडी, इट इज रिटन, त्यो कुराहरू चाहिँ अब पुरा हुने दिनहरूमा हामी आउँदैछौँ। त्यो कुरा पुरा हुने दिनमा आउँदैछ अनि त्यसलाई चाहिँ बदला लिने दिन पनि भनेर भनेको छ। अनि त्यो दिनमा चाहिँ कस्तो खालके बदला लिन्छ त? लुकाको किताब 18 अध्यायको 7 पदले भन्छ, लुका 18 को 7 पदले, त्यो पनि तपाईँले हेर्नुहोस् मसँग। कोही कोही बेला हामी अन्यायमा हुन्छौँ, हामी अत्याचारमा पर्छौँ, हामीलाई यस्तो लाग्छ प्रभु तपाईँले हाम्रो इन्साफ गर्नुहुन्न, के तपाईँले हाम्रो न्याय गरिदिनुहुन्न? प्रभु यो दुष्टहरू, यो अत्याचारीहरूले चाहिँ कहिलेसम्म चाहिँ हामीलाई सताइरहन्छ? परमेश्वरको वचनको सत्यतामा जिउँदै गर्दाखेरि पनि हामी अत्याचारमा पर्छौँ।
तर बाइबलले यसरी भनेको छ, लुकाको किताब 18 अध्यायको 7 पदमा यसरी लेखेको छ। सो म तपाईँलाई फटाफट यो रेफरेन्सेसहरू बताउँदैछु, तपाईँले यो रेफरेन्सेसहरूलाई हेर्नुहोस्। 18को 7मा भनेको छ, अब के परमेश्वरले आफ्ना चुनिएकाहरूका बदला लिनुहुन्न र, जसले उहाँलाई रातो दिन पुकारा गर्छ र तिनीहरूमाथि उहाँ सहनशील हुनुहुन्छ। यो थुमाको क्रोधको दिन चाहिँ कस्तो हुन्छ भने नि, प्रभुलाई रातो दिन पुकारा गर्ने मानिसहरूको बदला लिने दिन हुन्छ। कसले पुकारा गरिरहेको छ? सुरुदेखि, उत्पत्तिदेखि, हाबिलको रगतदेखि लिएर प्रकाशको पुस्तकमा भएको शहीदहरूको रगतले प्रभु यीशु ख्रीष्टलाई पुकारा गरिरहेको छ। रातो दिन, एभ्री डे हामी पनि पुकारा गर्छौँ। अनि त्यो दिन चाहिँ परमेश्वरको प्रतिशोधको, परमेश्वरको बदला लिने दिन त्यो दिन हुनेछ। सो यहाँ वचनमा लेखेको छ, परमेश्वरले त्यो रातो दिन उहाँलाई पुकार्नेहरूको बदला लिनुहुने दिन हुन्छ। उपदेशकको किताब 4 अध्यायको 1 पद, उपदेशकको किताब 4 अध्यायको 1 पद तपाईँहरू सबैले हेर्नुहोस्। त्यहाँ के भनेर लेखेको छ, फेरि मैले संसारमा अत्याचारको सबै कामहरू देखेँ र विचार गरेँ। अत्याचारमा परेकाहरूको आँसु मैले देखेँ। औ मैले के देखेँ भने तिनीहरूलाई सान्त्वना दिने कोही हुँदैन रहेछ। अत्याचारीहरूको पक्षमा शक्ति थियो, तर अत्याचारमा परेकाहरूको पक्षमा भएर साटो लिने कोही थिएन। हेर्नुहोस्, यहाँ के भन्दैछ, कोही पनि थिएन उनीहरूलाई सहायता गर्ने। बाइबलले भन्दैछ अत्याचारीहरूको हातमा चाहिँ शक्ति थियो। आज संसारमा त्यस्तै छ, शक्ति कसको हातमा छ? अत्याचार गर्नेहरूको हातमा छ। सो के हुन्छ, त्यो अत्याचारको हातमा शक्ति देख्दा देख्दा हामी एउटा भनाइ पनि भन्छौँ नि है, जसको शक्ति त्यसकै भक्ति भन्छ है। त्यो एउटा सिद्धान्तलाई मान्छेले ल्याइहाल्छ। त्यो पनि एउटा फिलोसफी हो। फिलोसफी त्यसरी जन्मिन्छ। मान्छेले हेर्छ विचार गर्छ, राम्रो गरेर नहुने रहेछ, अब त राम्रो गरेर नहुने रहेछ, किनभने जसको शक्ति त्यसैको भक्ति भनेको न मान्छेले भन्ने गर्छ। सो यहाँ पनि राजा सोलोमनले भन्दैछ, के भन्दैछ, मैले हेरेँ, मैले अन्डर द सन, सूर्य मुनि हेरेँ, घामको मुनि हेरेँ, अथवा मैले पृथ्वीमा हेरेँ। मैले के देखेँ भन्दाखेरि चाहिँ मैले अत्याचारमा परेका मान्छेहरूको आँसुलाई देखेँ। अत्याचारमा परेका मानिसहरूको आँसुहरू उसले देख्दैछ। आज हामी देख्छौँ संसारमा यति साह्रो जो चाहिँ अत्याचारी छन्, उनीहरू नै सफल छन्। किनभने अत्याचारको शक्तिले मान्छेले झुट बोलेर, अरूहरूको जरा काटेर, झुटा गवाही दिएर, निन्दा गरेर, विरोध गरेर, गुटबन्दी गरेर, झुटा खबरहरू फैलाएर उनीहरूले आफ्नो शक्तिलाई स्थापित गर्छ। अनि त्यो शक्तिले यो पृथ्वीमा काम पनि गर्छ, तर त्यसको एउटा एक्सपायरी डेट छ, त्यसको एउटा सकिने दिन छ, त्यसको एउटा सिमाना छ। अनि उपदेशककारले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ मैले त्यो कष्टमा परेकाहरूको आँसु देखेँ। आज कतिजना अत्याचारमा परिराख्नु भएको छ। अनि त्यो अत्याचारमा पर्दा ओ प्रभु छ के हो साँच्ची नै? अनि प्रभुको शक्ति भन्दा त भूतात्माकै शक्ति पो ठुलो हो क्या हो। खै मलाई नै बेसी दबाइरहेको छ, मलाई नै बेसी हेपिरहेको छ। म यत्रो प्रार्थना गर्छु, रातो दिन प्रार्थना गर्छु। प्रभुले अघि भन्नुभयो नि है, लुकाको किताब 18 अध्यायमा अधर्मी न्यायाधीशको उहाँले एउटा उपमा दिनुभयो, दृष्टान्त दिनुभयो। अनि एउटा स्त्री थिएछ जो चाहिँ एउटा अधर्मी न्यायाधीशकोमा गयो, जो चाहिँ ईश्वरसँग पनि डराउँदैन थियो, परमेश्वरको पनि भय राख्दैन थियो, मान्छेसँग पनि डराउँदैन थियो।
तर त्यो स्त्रीले घरिघरि गएर उसलाई वाक्कै लगाउँदाखेरि उसले भन्यो म परमेश्वरसँग पनि डराउँदिनँ, मान्छेसँग पनि डराउँदिनँ, तर यो स्त्रीले त मेरो ज्यानै खाइसक्यो, अब म के गर्छु, उसको फैसला गरिदिन्छु। है, पृथ्वीको अत्याचारीहरूले पनि एउटा मान्छेले एकोहोरो गएर भनेको गर्यो भने उसको फैसला गर्नु करै लाग्छ। अनि परमेश्वरले त झन् कति गर्नुहुन्छ है। त्यहाँ उदाहरण प्रभुले भन्नुभयो, यदि त्यस्तो हो भने रातो दिन मलाई पुकारा गर्नेको चाहिँ के म इन्साफ गर्दिनँ र? प्रभुले गर्नुहुन्छ। हेर्नुहोस् है, अत्याचार गर्ने मान्छेहरूकोमा पक्षमा आज उनीहरूकोमा शक्ति उनीहरूकोमै हुन्छ। बाइबलले एकदमै क्लियरली भनेको छ। अनि अत्याचारमा परेकोहरूलाई सान्त्वना दिने पनि हुँदैन, अत्याचारको शक्तिलाई चलाउँछ। आज नि कस्तो भएको छ भन्दाखेरि आज ख्रिस्टको देहमा एउटा यस्तो डरलाग्दो संसारको कुराहरू पसेका छन्। मतलब प्रभुको वचनमा त प्रभुले हामीलाई भन्नुभएको छ, मेरो दाजुको हो, मेरो भाइको हो, मेरो आमाको हो भन्दाखेरि तिनीहरू हुन् जसले परमेश्वरको वचनलाई पालन गर्छन्। तर परमेश्वरको वचनलाई पालन गर्नेहरूलाई मानिसहरूले एक्लो बनाइदिएको छ। उनीहरूलाई साह्रो गाह्रो पर्दाखेरि उनीहरू आउनु चाहँदैन, उनीहरू देखा पर्नु चाहँदैन। किन भन्नुहोस् त, दे वान्ट टु प्रुभ समथिङ। उनीहरूले केही कुरालाई प्रमाणित गर्न खोजिरहेको छ। हो, अस्तिदेखि तिमीहरू वचनको सत्यता, हामीले भनेको यो पनि नगर्ने त्यो पनि नगर्ने, अहिले मर्दा त हामी चाहिँदो रहेछ, पर्दा त हामी चाहिँदो रहेछ, नानी जन्मिँदा त हामी चाहिँदो रहेछ। दे वान्ट टु प्रुभ समथिङ। तपाईँ डराइराख्नु भएको छ, त्यो कुरासँग नडराउनुहोस्। किनभने नि परमेश्वरको राज्यमा चाहिँ त्यस्तो हुँदैन। परमेश्वरको राज्यमा चाहिँ नि म मेरो शक्तिलाई प्रमाण गर्नुको लागि चाहिँ कसैको कमजोरीमा, दुर्बलतामा परिआएको खण्डमा म उसलाई त्यति बेला फाइदा उठाउँदिनँ। हेर्नुहोस् है, प्रभुले नि याकुबको दाजु एसाउलाई के भनेको छ भने नि, जब तेरो भाइलाई चाहिँ शत्रुहरूले पक्रेर लाँदै थियो नि, तँ चाहिँ तिनीहरूलाई सहायता गर्न गइनस्, तर तैँले के गरिस्, उल्टा तरवार लिएर खेदिस् भनेको छ। अनि परमेश्वरले तँ माथि पनि म त्यस्तै दण्ड ल्याउँछु। हेर्नुहोस्, परमेश्वरको हृदय त्यस्तो छैन। परमेश्वरको हृदय त्यस्तो छैन। प्रभु त्यस्तो हुनुहुन्न। गड इज नट लाइक द्याट। तर हामी आज यस्तो सामाजिक सञ्जालमा छौँ जहाँ चाहिँ नि है, लास कहाँ गाड्ने, लास उठाउँदा त चाहिन्छ होला नि हामी नै, साह्रो पर्दा हस्पिटल जाँदा त फेरि हामी नै चाहिन्छ होला नि भन्ने खालको एउटा सामाजिक सञ्जाल हो भने त द्याट इज नट चर्च। त्यो त चर्च हुँदै होइन। किनभने ट्रु चर्चमा त तिनीहरू चाहिँ मेरो आफ्नो हो, जसले परमेश्वरको वचनलाई पालन गर्छ। तँलाई कुन दिन तँलाई साह्रो पर्छ, कुन दिन तँलाई गाह्रो पर्छ र म पनि हेर्छु भन्ने एटिट्युड राख्ने चाहिँ द्याट इज नट चर्च। त्यो चर्च भन्दैन, त्यसलाई दलाल गर्ने ठाउँ भन्छ। दलाल यहाँ नि अहिले त अब टुरिज्म बन्द भएको छ, यो लकडाउनले गर्दाखेरि, कोभिडले गर्दाखेरि। नत्र भने हाम्रो यतातिर के हुन्छ भने नि, ट्याक्सीहरू पुरा कुद्छ ट्याक्सीहरू। अन्तखेरि कहीँ जानु पऱ्यो भने एकदम ट्याक्सीको ट्राभल सजिलो छ, इजी छ, पार्किङ पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन, ट्याक्सी पाइहाल्छ। तर टुरिस्ट सिजन एकदम लागेपछि चाहिँ के हुन्छ, ट्याक्सी नै पाउँदैन। अन्त त्यो ट्याक्सी चल्दै गर्दाखेरि पनि त्यो हाम्रो गुरुजीहरूले खाली हुन्छ उनीहरूको ट्याक्सी, रोक्दाखेरि पनि रोकिदिँदैन, त्यत्तिकै जान्छ सुइया। किनभने अगाडि टुरिस्ट पाउनु सक्छ। अब यति बेला त भल्को माछा पक्रिने समय हो, अरू बेला अफ सिजन हो भने त बोकेरै हालिदिएला जस्तो पनि गर्छ फेरि है। संसारको व्यवसाय व्यापारमा चल्छ त्यो, त्यसलाई के भन्छ, सिजन लागेको भन्छ। परमेश्वरको राज्यमा चाहिँ त्यस्तो हुँदैन, त्यस्तो नहुनु पर्ने हो। त आज मान्छेलाई नि त्यस्तो सामाजिक सञ्जालको के भन्नु, एउटा धमास दिएर है, तँलाई कुन दिन चाहिँ गाह्रो पर्छ, कुन दिन चाहिँ तेरो लास उठाउनु पर्छ, कुन दिन चाहिँ हस्पिटल जानुपर्छ, त्यो दिन चाहिँ म हेर्छु भनेर पर्खिने ठाउँ होइन, त्यस्तो ठाउँ होइन। तर आज कतिजना मान्छेले त्यसरी चलाइरहेको छन्। सो त्यस्तो कुराहरूले हामी कहिले पनि प्रभावित हुनु हुँदैन। कतिपल्ट के हुन्छ भने नि, हामी कोही बेला बेसी शोषण भयो भने
मेरो पनि पालो आउँछ नि, मेरो पालो आएको दिन पनि म पनि हेर्छु भन्ने हामीले राख्नु हुँदैन। प्रभुले भन्नुभएको छ तिम्रो शत्रु भोकाउँछ भने उसलाई खुवाइदेऊ, किनभने त्यसो गर्नाले चाहिँ तिमीले उसलाई उसको टाउकोमाथि आगोको भुङ्ग्रो खनाइदिन्छौ। त्यो भनेको चाहिँ उसलाई जलाइदिन्छौ भनेको होइन, उसमा निभिसकेको आगोहरूलाई तिमीले फेरि सुरु गर्छौ, उसभित्र मर्नु आँटेको आगोहरूलाई तिमीले बालिदिने व्यक्ति हुन्छौ भनेर परमेश्वरको वचनले हामीलाई भनेको हो। तर कतिजना मान्छे पर्खिन्छ त्यसरी, मेरो पनि पालो आउँछ, मेरो पनि पालो आउँछ। हेर्नुहोस्, द्याट इज नट चर्च। यीशु ख्रीष्टको मण्डली त्यस्तो हुँदैन, यीशु ख्रीष्टको देह त्यस्तो हुँदैन। प्रेरितहरूको समयमा त्यहाँ भनेको छैन कि उनीहरूले मान्छे हेरी विचार गर्यो भनेको छैन, तर भनेको छ जसलाई गाह्रो पर्थ्यो उनीहरूले सहायता गर्यो भनिकन। त यदि आज तपाईँले पाउनु भएको छैन भने चित्त नदुखाउनुहोस्, तर तपाईँले बुझ्नुहोस्, तपाईँले यो कुरा बुझ्नुहोस् कि यु डु नट बिलोङ देयर, तपाईँ त्यहाँको हुँदै होइन। प्रभुले हामीलाई भन्नुभएको छ तिमीहरू यो संसारको होइनौ, त्यो चाहिँ संसारको तरिका हो, हामी संसारको होइनौ। त्यति बेला हामीले बुझ्नुपर्छ। त्यसरी कतिजना व्यक्तिहरू त्यो फाइदा उठाउने, मौकाको फाइदा उठाउने, सिजन लागेको है, यसलाई गाह्रो परेको बेलामा चाहिँ यसलाई ऐँट्ने, त्यो चाहिँ यति साह्रो नराम्रो व्यवहार हो। इभन प्रभुलाई विश्वास नगर्ने मान्छेहरूले पनि त्यस्तो गर्दैन। हेर्नुहोस् है, त्यो चाहिँ नि प्रभुलाई विश्वास नगर्ने मान्छेहरूले पनि त्यसो गर्दैन, कहिले पनि त्यसो गर्दैन। तर यदि प्रभुलाई विश्वास गर्ने मान्छेहरूले त्यसो गर्दैछ भनेपछि चाहिँ लेट मी रिमाइन्ड यु, थुमाको क्रोध पनि छ फेरि। सो तर बदला लिने काम हाम्रो होइन, द्याट बिलोङ्स टु द लर्ड, परमप्रभुको हो। सो यहाँ उपदेशको किताब 4 अध्यायले के भन्दैछ, मैले चाहिँ त्यो सताइएका मान्छेहरूको आँसुलाई देखेँ, मैले देखेँ उनीहरूलाई सान्त्वना दिने कोही पनि थिएन, अनि उनीहरूलाई सताउनेहरूको पक्षमा चाहिँ शक्ति थियो, शक्ति चाहिँ उनीहरूको हातमा थियो। जहिले पनि याद राख्नु, शक्ति चाहिँ नि संसारको शक्ति चाहिँ सताउनेहरूको हातमा हुन्छ। जहिले पनि त्यो चाहिँ संसारमा तपाईँ शक्तिशाली हुन चाहनुहुन्छ भने चाहिँ नि त्यही हो तरिका। किनभने संसारमा चाहिँ अघि मैले भने नि संसारको एउटा फिलोसफी के हो, जसको शक्ति त्यसकै भक्ति, संसारको फिलोसफी हो त्यो चाहिँ। सो मान्छेले चाहिँ के गर्छ, त्यसरी नै त्यही फिलोसफीलाई नै आज पछ्याइरहेका छन्। तर हामी त्यस्तो कुराहरूसँग प्रभावित हुनु हुँदैन। त प्रभुको वचनले भन्दैछ लुकाको किताब 18:7 कि परमेश्वरले उहाँलाई रात दिन पुकारा गर्ने आफ्नो चुनिएकाहरूलाई न्याय गरिदिनुहुन्न र कि उहाँले तिनीहरूको निम्ति बियालो गर्नुहुन्छ र है। परमेश्वरले चाहिँ रात दिन पुकार्ने उहाँको चुनिएकाहरूको निम्ति परमेश्वरले न्याय गरिदिनुहुन्छ। त्यो न्यायको दिन आउँदैछ, त्यो न्यायको दिन थुमाको क्रोध देखिन्छ। अनि त्यो क्रोधको दिन चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ नि उनीहरूले भन्न थाल्छ, लुकाको किताब 23 अध्यायको 30 पद हेर्नुहोस्, त्यो क्रोधको दिन चाहिँ कस्तो हुन्छ। लुका 23को 30 पदमा लेखेको छ। हामीले अस्ति यो पनि पढेकै हो यो खण्डहरू, तर आज हामीले क्रोधको पर्सपेक्टिभबाट हेर्दैछौँ। त्यो दिन चाहिँ उनीहरूले भन्छ अरे, लुका 23को 30 पद, तब तिनीहरूले डाँडाहरूलाई भन्न लाग्नेछन् हामीमाथि खस र ढिस्काहरूलाई हामीलाई पुर भनेर भन्छ अरे। त्यो दिन चाहिँ डाँडाहरूलाई हामीमाथि खस, हामीलाई छोपिदेऊ, हामीलाई थुमाको क्रोधदेखि बचाऊ भनिकन भन्छ अरे। प्रकाशको किताब 6 अध्यायको 16 पद, यहाँ तपाईँको बाइबलको छेउमा यहाँ 23को 30मा प्रकाश 6:16 लेखिराख्नुहोस्, 16 र 17 लेख्नुहोस् तपाईँले, किनभने यो रेफरेन्स उता पनि कोट गरेको छ। यो रेफरेन्स थुप्रो ठाउँमा कोट गरेको छ, थुप्रो ठाउँमा थुप्रो प्रफेट्सहरूले कोट गरेको छ। त प्रकाशको किताब 6 अध्यायको 16मा के भनेर लेखेको छ हेर्नुहोस् त, 6 अध्यायको 16 अनि 17, प्रकाश 6 अध्यायको 16 अनि 17 पद, त्यहाँ के भनेर लेखेको छ, पन्ध्र 16 17 पढौँ न है। त्यो दिन कस्तो हुन्छ अरे भन्दाखेरि, अनि पृथ्वीका राजाहरू, राजकुमारहरू, मुख्य कप्तानहरू, धनीहरू, बल्याहरू,
हरेक दास र स्वतन्त्र मानिस पहाडका गुफाहरू र चट्टान हुँदो लुके। औ तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामी माथि खस र सिंहासनमा विराजमान हुनुहुनेका सामनेबाट र थुमाको क्रोधबाट हामीलाई लुकाऊ, किनकि उहाँको क्रोधको ठुलो दिन आएको छ र को खडा हुन सक्छ र। हेर्नुहोस् है, त्यो दिन यति साह्रो भयानक हुन्छ। थुमाको क्रोधको दिन यति साह्रो भयानक हुन्छ। त्यो दिन चाहिँ मान्छेहरूले भन्छ अरे हामी माथि खस, डाँडालाई भन्छ अरे, पहाडलाई पहरालाई भन्छ अरे, वीर वीर मान्छेहरूले पनि भन्छ अरे हामी माथि खस, थुमाको क्रोधदेखि चाहिँ हामीलाई बचाऊ। यति साह्रो भयानक दिन हुन्छ। यो दिन चाहिँ कुन चाहिँ दिन हो त भन्दाखेरि चाहिँ यो दिन चाहिँ मलाकीको किताब 4 अध्यायबाट अस्ति हामीले हेर्दै थियौँ। एकपट्टि चाहिँ महान दिन हो भने अर्कोपट्टि चाहिँ भयानक दिन हो। अनि किन भयानक दिन भन्दाखेरि चाहिँ किनभने त्यो भयानक दिनमा चाहिँ त्यही दिन हो, तर त्यो भयानक दिनमा चाहिँ परमेश्वरको क्रोध खनिन्छ। अनि त्यो क्रोध चाहिँ नि परमेश्वरको धार्मिकताको प्रकटीकरण पनि हो, धार्मिकताको प्रकटीकरण। सो यो वचनलाई चाहिँ नि तपाईँले हेर्नुभयो भने प्रकाशको किताब 11 अध्यायको 18 पदले अझै राम्रोसँगले बताएको छ। त्यसलाई त्यो दिनलाई नै यो प्रकाशको किताब 18 अध्यायमा त्यो भर्सलाई फियरफुल डे अनि डे अफ जजमेन्ट दुईटा शब्दलाई प्रयोग गरेको छ। सो यससँग चाहिँ हामी कन्फ्युज हुनु हुँदैन। म यसलाई बताइदिन्छु तपाईँलाई। 11को 18मा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ औ जातिहरू क्रोधित भएर तपाईँका दासहरू प्रकाशको किताब 11को 18 नै छ। जातिहरू क्रुद्ध भए र तपाईँको क्रोध प्रकट भयो, मरेकाहरूका इन्साफको समय आयो र तपाईँका दासहरू अगमवक्ताहरू र सन्तहरूलाई र तपाईँको नाउँको डर मान्ने ठुला सानाहरूलाई इनाम दिने समय र पृथ्वीका विनाश गर्नेहरूलाई नाश गर्ने समय आयो। हेर्नुहोस् है, यो समय नि प्यारलली आउँछ। यो समय प्यारलली आउँछ। एकपट्टि चाहिँ प्रभुको डर मान्ने ठुलो र सानोलाई इनाम दिने दिन हुन्छ भने चाहिँ त्यही दिन चाहिँ फेरि अर्कोपट्टि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो जति पनि अघि शोषकहरू थियो, अत्याचारीहरू थियो, जसहरूले चाहिँ अत्याचार गरिरहेको थियो, जसहरूले चाहिँ शोषण गरिरहेको थियो, जसहरूले चाहिँ मानिसहरूलाई गलत प्रकारले शोषण गरिरहेको थियो, तिनीहरूको न्याय हुने दिन आएको छ र त्यो चाहिँ तिनीहरूको पनि न्याय हुने दिन हो। सो परमेश्वरको दिन नि त्यसरी आउँछ। त्यो दिन चाहिँ के भन्छ अरे मान्छेहरूले, ओ डाँडाहरू हामी माथि खस, हामीलाई थुमाको क्रोधदेखि बचाऊ। थुमाको क्रोध चाहिँ नि प्रभुले हामी माथि अन्याय भएको देख्नुहुन्छ, जति अत्याचार भएको देख्नुहुन्छ, जति मानिसहरूले परमेश्वरको नाउँको खातिर प्रभुको वचन मान्नेहरूलाई शोषण गरिरहेका छन्, अत्याचार गरिरहेका छन्, झुटा गवाई दिइरहेका छन्, प्रभु चुपचाप बस्नु भएको छैन। प्रभुको हातमा एउटा कचौरा छ अनि त्यो चाहिँ क्रोधको कचौरा हो। जति पनि मान्छेले गलत काम गर्छ तपाईँको विरुद्धमा, तपाईँ सत्यतामा उभिँदै गर्दाखेरि तपाईँलाई दोष लगाउनलाई जति पनि गलत कामहरू गरिरहेको छ नि, त्यो कामले चाहिँ परमेश्वरको हातमा भएको त्यो क्रोधको कचौरा चाहिँ भरिँदै गरेको दिन हो त्यो चाहिँ। सो त्यो चाहिँ 7वटा कचौरा छ। 7वटा कचौरा छ। प्रकाशको किताबले भन्छ 7वटा क्रोधको कचौराहरू छ। अनि त्यो कचौरा पोखिनुभन्दा पहिला त्यो कचौरा भरिनुपर्छ। इट हेज टु बी फिल्ड। अन्त मात्रै त्यो घोप्टाइन्छ। त्यो घोप्टाइने दिनहरूभित्र नि हामी जान्दछौँ, गइरहेको छौँ। त्यो त आज भन्दाखेरि मैले भने नि पहिलो शताब्दीदेखि नै अब कस्तो चाहिँ क्रोधको कचौरा भरेको होला। अब प्रभुलाई विश्वास गर्ने छोराछोरीहरूले, आज हामी अलिकति मान्छेले भन्यो, हामीलाई अलिकति निन्दा गर्यो भने ओ मलाई पर्सिक्युसन भयो भन्छ हामी है। तर पर्सिक्युसनको रियल नक्सा चाहिँ कसले देखाएको थियो भने नेरोले देखाइदिएको थियो। जब उसले उसको घरमा कसैलाई डिनर गर्नु बोलाउँथ्यो, उसको प्यालेस गार्डनमा जब उसले भोजन गर्नु लान्थ्यो, उसले यसरी टर्च लाइट बाल्दैन थियो, राँको बाल्दैन थियो, तर खम्बाहरूमा चाहिँ इसाईहरूलाई बानिकन तिनीहरूको लास जलाउँथ्यो।
मार्थ्यो, जिउँदै उनीहरूलाई जलाउँथ्यो। त्यो चिच्याउँदै गरेको बिचमा उनीहरू चाहिँ हाँस्दै भोजन गर्थ्यो। कस्तो चाहिँ कचौरा भरिँदै थियो होला त्यति बेला। र त्यति बेला नि किन नघोप्टेको भन्दाखेरि चाहिँ नि किनभने 7वटा कचौरा रहेछ नि त, 7वटा कचौरा भरिनु पर्ने रहेछ। सो हामीले एउटा टाइम लाइनलाई देख्दैछौँ, त्यो टाइम लाइनमा चाहिँ नि यो कचौराहरू भरिँदै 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 हिटलरले 60 लाख निर्दोष यहुदीहरूलाई जलाएर मार्दाखेरि कस्तो चाहिँ कचौरा भरिएको थियो होला। प्रभुको नाममा सिंहले फराएर नि खाँदै गर्दाखेरि प्रभुलाई मजा आइरहेको थियो होला। र प्रभु न्यारो हो र आफ्नो छोराछोरीलाई, तपाईँको नानीलाई चाहिँ कसैले अलिकति चिमट्यो भने कस्तो हुन्छ तपाईँलाई है? तपाईँको नानीले चाहिँ अलिकति दैलोमा हात चेप्टाइ पटाएर चिच्चायो भने कस्तो हुन्छ तपाईँलाई? हामी त प्रभुको छोराछोरीहरू हौ नि त। प्रभुलाई दुख्दैन र? हजुर दुख्छ नि प्रभुलाई, किन दुख्दैन? उहाँ बाबु हुनुहुन्छ, उहाँले हामीलाई अनन्त प्रेमले माया गर्नुभएको। तर नि त्यो हरेक आँसु, त्यो हरेक चिच्चाहट, त्यो हरेक प्राण निस्किँदै गर्दाखेरि चाहिँ नि उतापट्टि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ थुमाको क्रोधको कचौरा भरिँदै गरेको हुन्छ। अन्त बाइबलले हामीलाई भनेको छ हामीले चाहिँ नि बदला लिनु हुँदैन। अहिले बदला लिने काम हाम्रो होइन। तर परमेश्वरको वचन रोमीको किताब 1 अध्यायको 18 पदले के भन्छ हेर्नुहोस्। रोमीको किताब 1 अध्यायको 18 पद। किनभने सत्यलाई अधर्ममा दबाई राख्ने मानिसहरूको सारा भक्तिहीनता र अधर्मको विरुद्धमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ। आज थुप्रो जना मान्छेहरूले नि सत्यतालाई अधर्ममा दबाएर राखिरहेको छ। सरी, मलाई माफ गर्नुहोस्। यसरी लेखेको छ, किनभने सत्यतालाई अधर्ममा दबाएर राख्ने मानिसहरूका सारा भक्तिहीनता र अधर्मको विरुद्धमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ। त्यो नि जति सत्यतालाई दबाउँदै राख्छ नि मान्छेले, यहाँ दबाउँदै गर्दाखेरि अरे यो त दबिँदो रहेछ त, अन्त यो त दबिने चिज रहेछ त, सत्यता दबिनु सक्दो रहेछ त। अनि सत्यतालाई दबाउने आदत भइसकेको छ कतिजनालाई। दे वोन्ट टेल यु द ट्रुथ। तपाईँलाई सत्यता भन्दैन। सत्यतालाई भन्यो भने चाहिँ के हुन्छ भने नि, सत्यतालाई भन्ने बित्तिकै उनीहरूको टेबल पल्टिन्छ। किनभने बाइबलमा भनेको छ कि फिलिपीको किताब 3 अध्यायको 19 पदमा के भनेको छ भने तिनीहरूको पेट नै तिनीहरूको ईश्वर हो भनेको छ। पढ्छु ल म एकपल्ट, तपाईँले मसँग हेर्नुहोस्। फिलिपी 3 अध्यायको 18, 19, 20 पदलाई म पढ्न चाहन्छु। 20 त नागरिकताको कुरा गरेको छ। अठार र 19 पढ्छु। किनभने धेरैजना हिँड्छन् जसको विषयमा मैले तिमीहरूलाई धेरै पल्ट भनेको छु र अहिले पनि रुँदै भन्दछु, तिनीहरू ख्रिस्टको क्रुसको शत्रुहरू हुन्। तिनीहरूको अन्त विनाश हो र तिनीहरूको ईश्वर पेट हो। औ तिनीहरूको महिमा तिनीहरूको शर्ममा छन् र तिनीहरू पृथ्वीका कुराहरूमा मन लगाउँछन्। किन चाहिँ मान्छेले सत्यतालाई अधर्ममा दबाउँदैछ आज? किन दबाउँदो रहेछ भन्दाखेरि नम्बर 1, किनभने उनीहरू ख्रिस्टको क्रुसको शत्रु भएको छ। फिलिपीको किताब 3 अध्यायको 18 पद अनुसार उनीहरू क्रुसको शत्रु, द एनिमी अफ द क्रस। क्रसले चाहिँ हामीलाई जहिले पनि सेल्फ डिनायल सिकाउँछ, आफैलाई इन्कार गर्नु भन्ने कुरा सिकाउँछ क्रुसले।
क्रुसले सधैँ नै हामीलाई त्यो कुरा सिकाउँछ, आफैलाई इन्कार गर्नु, आफैलाई नै हामी संसारको होइनौ भनेर विश्वास गर्नु। म हिजो कसैसँग बात मार्दै थिएँ, आजको दिनमा यो वचन प्रचार भएको हामी सुन्दैनौँ। लु तपाईँलाई मैले भनेको जस्तो लाग्छ होला, तपाईँले हेर्नुहोस् आज युट्युबभरि मेसेजेसहरू छ, तर कुनै पनि मेसेजमा नि तपाईँले सुन्नुहुन्न कि हामी यो संसारका होइनौ, संसारमा तिमीहरूलाई कष्ट हुन्छ, हाम्रो नागरिकता स्वर्गमा छ। सुन्दैनौँ हामी। कसरी सफल हुने, कसरी सफलताको तिमी चरण सीमामा पुग्ने, कसरी तिमीले उग्र प्रकारले कुनै के गर्यो भने कसरी सफल हुने, यस्तो बकवास कुराहरू छ जो बाइबलमै छैन। अनि कहाँबाट यो सबै कुराहरू आयो भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस्, फिलिपीको किताब 3 अध्यायको 18 पदले भन्दैछ, तिनीहरू चाहिँ क्रुसका शत्रु हुन्। दे आर द एनिमी अफ द क्रस। ख्रिस्टका क्रुसका शत्रुहरूले चाहिँ त्यस्तै कुरा गर्छन्। अनि 19 पदमा भन्दैछ, तिनीहरूको अन्त विनाश हो। र आज जस्तै ठुलो कुरा गऱ्यो भने पनि अन्त चाहिँ विनाश नै हो, र तिनीहरूको ईश्वर पेट हो। सो उनीहरूले जति पनि काम गर्दैछ नि आफ्नो पेट पालाको लागि मात्रै गरिरहेको छ, पेट पालाको लागि मात्रै गरिरहेको छ। अनि तिनीहरूको गर्व चाहिँ तिनीहरूको शर्ममा छ। उनीहरूले गर्दै गरेको घिनलाग्दो कुराहरू, घिनलाग्दो जीवनशैलीहरू उनीहरूले देखाउन चाहन्छ। दे वान्ट टु बोस्ट, मेरो कत्रो ठुलो घर छ, मेरो कत्रो ठुलो गाडी छ, मेरो कत्रो लाजको कुरा त्यो उनीहरूको चाहिँ नि उनीहरूले चाहिँ त्यसमा चाहिँ घमण्ड गरिरहेको छ, घमण्ड गरिरहेको छ। सो यहाँ के भन्दैछ, तिनीहरूको लागि चाहिँ परमेश्वरको क्रोध चाहिँ स्वर्गबाट प्रकट भइसकेको छ। इट इज अलरेडी रिभिल्ड। रोमीको किताब 1 अध्यायको 18 पद अघि मैले पढेँ नि, मेरो त यहाँ 3-4 बाइबल खुल्ला छ, त्यसले गर्दाखेरि म सजिलै हेर्न सकिरहेको छु। रोमीको किताब 18 अध्याय मतलब 1 अध्यायको 18मा यसरी लेखेको छ, किनकि सत्यलाई अधर्ममा दबाई राख्ने मानिस किन चाहिँ आज सायद तपाईँहरूलाई लाग्छ होला, किन चाहिँ मान्छेले सत्यलाई थाहा पाउँदा पनि सत्यलाई नबोलेको रहेछ भन्दाखेरि चाहिँ किन रहेछ, त्यसको उत्तर चाहिँ फिलिपीको किताब 3 अध्यायको 18 र 19। यहाँ तपाईँले नि रोमी 1 को 18मा फिलिपी 3 को 18-19 लेखिराख्नुहोस् तपाईँको बाइबलमा। आज किन मान्छेले क्रुसको कुरा गर्दैन, किन आफैलाई इन्कार गर्ने कुरा छैन, किन आज त्यो मेसेज हरायो, किन क्रुस बोकेर यीशुलाई पछ्याउने भन्ने कुराहरू मान्छेले गर्न छोड्यो, किन आज संसारमै उनीहरूले सबै कुरा हुनुपर्छ भन्ने वचनलाई प्रचार गर्दैछ है। त्यो चाहिँ किन रहेछ भन्दाखेरि त्यसको एन्सर चाहिँ फिलिपीको किताब 3 अध्यायको 18 र 19 पदमा पौलले पनि म रुन्दै रुन्दै लेख्दैछु यो कुरा भनेर भनिरहेको थियो। एक्लो बनाइदिएको थियो पौललाई पनि। तपाईँ सत्यतालाई पालन गर्नुहोस् त, तपाईँ एक्लो बनाइन्छ। मैले अघि भने नि, मर्दाखेरि त फेरि हामी नै चाहिन्छ होला, तिमी त कहिले हस्पिटल एडमिट हुँदैनौ होला है, तिम्रो भक्तिले तिमीलाई सधैँ स्वस्थै राख्छ होला है। मान्छेको मनमा सट्टै डर हालिदिन्छ। किन भन्नुहोस् त, क्रुसको शत्रुहरू हो तिनीहरू। दे आर द एनिमी अफ द क्रस। किन हुँदैन, किन कष्ट हुँदैन? प्रभुले त भन्नुभएको छ हामीलाई सधैँ कष्ट हुन्छ, सधैँ कष्ट हुन्छ। पौल पनि एक्लै भएको थियो। एनिमी अफ द क्रसले नि त्यसको थ्योरी नै के हो, तपाईँलाई एक्लो बनाइदिन चाहन्छ, तपाईँलाई यो आभास गराउन चाहन्छ कि तपाईँ चाहिँ तिनीहरू बिना बाँच्न सक्दैन भनिकन। तर याद राख्नुहोस् है, हामी प्रभु बिना पो बाँच्न सक्दैनौँ त। प्रभु बिना त हामी पानी बिनाको माछाहरू जस्तै हो। तर प्रभु हाम्रो साथमा हुनुहुन्छ भने हामी जस्तो भजन सङ्ग्रह 27 अध्यायमा भनेको छ, परमप्रभुको सहायताले चाहिँ म सेनामाथि जाइ लाग्छु भनेको छ। परमप्रभुको सहायताले चाहिँ म शत्रुलाई धक्का दिएर लडाइदिन्छु भनेको छ।
परमप्रभुको सहायताले चाहिँ मेरो विरुद्धमा लडाइँ खोल्यो भने पनि मेरो मन कातर हुँदैन भनेको छ। त क्रुसको शत्रुहरूले चाहिँ के गर्छ भन्दाखेरि नि उनीहरूले डिनायललाई प्रिच गर्दैन। तपाईँले के कुरा सुन्दै हुनुहुन्छ आज मजा आउने कुराहरू बाइबलमा त्यस्तै लेखेको छ 2 तिमोथी 4 अध्यायमा। किनभने यस्तो समय आउँछ जब मानिसहरूले चाहिँ उनीहरूलाई मजाले उनीहरूको कानलाई मजा आउने कुराहरू सुन्न चाहन्छ अनि त्यस्तो शिक्षकहरूको थुप्रो लाग्छ। आज त्यस्तोको थुप्रो छ। तपाईँले नि कुन चाहिँ मान्छेले प्रभुको वचन प्रचार गरेको साँच्चीकै वचन हो या कुन चाहिँ होइन भनेर चिन्नुको लागि चाहिँ याद राख्नुहोस्, यीशु ख्रिस्टको वचन चाहिँ इट इज द स्टोरी अफ द क्रस। त्यो चाहिँ क्रुसको वचन हो। त्यो चाहिँ आफैलाई इन्कार गर्ने वचन हो। त्यो चाहिँ यीशु ख्रिस्टलाई पछ्याउने कुरा हो। क्रुस बोकेर आफैलाई इन्कार गरेर उहाँलाई पछ्याउने, मृत्युसम्म विश्वासयोग्य हुने कुरा हो। यो संसारमा तिमीलाई कष्ट हुन्छ, तिम्रो नागरिकता चाहिँ स्वर्गमा छैन भन्ने वचन हो। हेर्नुहोस् है, त्यो चाहिँ क्रुसको वचन हो। द्याट इज द वर्ड अफ द क्रस। वर्ड अफ द क्रस। तपाईँ कसैको अनम्युट भएको छैन भने अनम्युट गरिदिनुहोस् है। म्युट म्युट भएको छैन भने म्युट गर्नुहोस्। सो यहाँ के भन्दैछ हेर्नुहोस् है, यहाँ पौलले भन्दैछ रोमीको किताब 1 अध्यायको 18 पदमा, किनकि सत्यतालाई अधर्ममा दबाई राख्ने मानिसहरूको सारा भक्तिहीनता र अधर्मको विरुद्धमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ। आज तपाईँले सत्यतालाई दबाएर राख्दै हुनुहुन्छ भने लेट मी टेल यु, लेट मी रिमाइन्ड यु, परमेश्वरको अगाडि त्यो क्रोध चाहिँ प्रकट भएको छ। परमेश्वरको अगाडि त्यो क्रोध चाहिँ नि यो चाहिँ क्रोधको लायकको कुरा हो भनेर प्रभुको अगाडि अलरेडी गइसकेको छ। त्यसले चाहिँ नि क्रोधको कचौरा भरिँदै गरेको हुन्छ। आज पोखिएको छैन नि, पोखिनु त अहिलेसम्म 2000 वर्ष भयो पोखिएकै छैन। तर किन नपोखिएको भन्दाखेरि नि त्यो क्रोधको कचौराहरू सानोतिनो छैन, त्यो भरिनु टाइम लाग्छ। अब नि तर भरिने समयमा आइपुगिसकेको छ। भरिने समय आइपुगेको छ। त कतिजना मान्छेले आज पनि सत्यतालाई अधर्ममा दबाएर बस्दैछ। कतिजना राम्रो मान्छेहरूले पनि नि अधर्मको शक्तिलाई ठुलो देखेको कारणले गर्दाखेरि उनीहरूको खुट्टा चिप्लिसकेका छन् र उनीहरू पनि अधर्म गर्नुतर्फ लम्किरहेका छन्। आसापको पनि झन्डै चिप्लेको थियो भजन सङ्ग्रह 73 अध्यायमा। तर के भयो, जब ऊ परमेश्वरको उपस्थितिभित्र पस्यो त्यहाँदेखि चाहिँ उसले के भयो, उसले थाहा पायो कि उसको खुट्टा झन्डै चिप्लेको रहेछ भनिकन थुमाको क्रोध प्रकट हुन लागेको छ। आज नि खुब साहससँगले कतिजनाले गल्ती गरिरहेको छ। पापको तुरन्तै दण्ड नपाएको कारणले गर्दाखेरि उपदेशको किताब 8 अध्यायको 11 पद, यो वचनलाई कृपया तपाईँहरू सबैले आफ्नो मनमा राख्नुहोस्, आफैलाई सम्झाउनुहोस्। यो वचनलाई आफैलाई सम्झाउनुहोस्। हामी राखौँ, हाम्रो मनभित्र राखौँ यो वचनलाई, सम्झाएर हामी आफैलाई। उपदेशको किताब 8 अध्यायको 11 पदलाई हामी हेरौँ के भनेर लेखेको छ। यो त अब तपाईँहरूलाई सायद थाहा भइसक्यो होला, किनभने एभ्री टाइम यो वचनलाई म कोट गर्छु तपाईँहरूको अगाडि। त्यहाँ यसरी लेखेको छ, खराब कामको दण्ड झट्टै दिइँदैन, यसैले मानिसहरूका सन्तानहरूभित्र तिनीहरूको हृदय खराब काम गर्नमा पुरा रीतिले लागू भएका हुन्छन्। खराब कामको दण्ड दिइहाल्नुहुन्न। किन परमेश्वरले किन नदिनु भएको भन्दाखेरि चाहिँ किनभने परमेश्वर कृपालु हुनुहुन्छ, परमेश्वर दयावन्त हुनुहुन्छ। उहाँले चाहनुहुन्छ दुष्टले आफ्नो चाललाई सुधारोस्। उहाँले उहाँ कुनै पनि दुष्टको मृत्युमा उहाँ प्रसन्न हुनुहुन्न। इजिकेलको किताब 18 अध्यायको 21 पद या 23 पदले भनेको छ, कुनै पनि दुष्टको मृत्युमा उहाँ प्रसन्न हुनुहुन्न। सो उहाँ दुष्टको मृत्युमा प्रसन्न नभएको कारणले गर्दाखेरि उहाँले पर्खिनुहुन्छ। कतिमा रहेछ? 23मा, इजिकेल 18 को 23मा उहाँले दुष्टको मृत्यु नहोस् भनेर पर्खिनु भएको कारणले गर्दाखेरि चाहिँ उहाँ आज पनि पर्खिराख्नु भएको छ। मेरो प्रियहरू हो, आज तपाईँले यो मेसेजलाई सुन्दै हुनुहुन्छ, तपाईँ
तपाईँ हस्बेन्ड हुनुहुन्छ होला, तपाईँ वाइफ हुनुहुन्छ होला, तपाईँ छोरा हुनुहुन्छ होला, तपाईँ छोरी हुनुहुन्छ होला, तपाईँ इम्प्लोयर हुनुहुन्छ, तपाईँ बस हुनुहुन्छ होला, या तपाईँ बसको मुनि काम गर्ने व्यक्ति हुनुहुन्छ होला। याद राख्नुहोस्, खराब कामको दण्ड तुरुन्तै नपाएको कारणले गर्दाखेरि साहससँगले पाप नगर्नुहोस्। पाप नगर्नुहोस्। खै दण्ड आएन त अन्त केही हुँदैन रहेछ त भनिकन तपाईँ नबस्नुहोस्। किनभने तपाईँ यदि त्यसरी बस्नुभयो भने एक दिन समय आउँछ जब तपाईँले दण्ड पाउनुहुन्छ। एक दिन थुमाको क्रोध प्रकट हुँदाखेरि चाहिँ त्यो दिन चाहिँ भन्ने रहेछ, ओ डाँडा हामी माथि खस। त्यो दिन चाहिँ भन्ने रहेछ, ओ डाँडा हामीलाई पुर, हामीलाई थुमाको क्रोधदेखि बचाइदेऊ। त्यो दिन पनि आउँछ। सो त्यो दिन आज आएको छैन भन्दैमा हामी साहससँगले पाप नगरौँ। त्यो दिन आज आएको छैन भन्दैमा हामी साहससँगले गल्ती नगरौँ। तपाईँ छोरा होला, तपाईँ छोरी होला, तपाईँ विद्रोही भएर आज बाँचिराख्नु भएको छ होला, म भन्न चाहन्छु फर्किनुहोस्, कम ब्याक, फर्केर आउनुहोस्। तपाईँ श्रीमान हुनुहुन्छ होला, श्रीमती हुनुहुन्छ होला, फर्केर आउनुहोस्। तपाईँ आमा हुनुहुन्छ होला, तपाईँ बुवा हुनुहुन्छ होला, फर्केर आउनुहोस्। किनभने थुमाको क्रोध प्रकट हुने दिनमा चाहिँ कसैले पनि बचाउन सक्दैन। नो वान क्यान सेभ। कसैले पनि बचाउन सक्दैन, कसैले पनि। अन्ततः परमेश्वरको वचनमा त्यसरी लेखेको छ है, परमेश्वरको क्रोध चाहिँ प्रकट हुन्छ। फेरि रोमीको किताब 2 अध्यायको 5 पद हेर्नुहोस्, त्यहाँ के लेखेको छ। रोमीको किताब 2 अध्यायको 5 पद। त्यसरी लेखेको छ, तर आफ्नो कठोरता र अपश्चातापी हृदयले गर्दा क्रोध र धार्मिक इन्साफ प्रकट हुने दिनमा तैँले आफ्नो निम्ति क्रोध जोगाएर राख्छस्। हेर्नुहोस् है, कस्तो डरलाग्दो वार्निङ देख्छ यो। रोमी 2 को 5 पाउनुभयो सबैले? हजुर, यहाँ के भन्दैछ? यहाँ भन्दैछ, त्यो मान्छे जसले चाहिँ नि 5 देखि तलसम्म पढ्छु म, तर आफ्नो कठोरता, कठोर भइरहन्छ मान्छे, आजको वचन सुन्दैछ नि, अझै पनि हृदय कठोर बनाइरहेको छ, अपश्चातापी हृदय बनाइरहेको छ। यहाँ भन्दैछ उसले चाहिँ एकदमै कठोर बनाइरहेको छ। अपश्चातापी हृदयले गर्दा क्रोध र धार्मिक इन्साफ प्रकट हुने दिनमा तैँले आफ्नो निम्ति क्रोध जगाइराख्छस्, जसले हरेक मानिसलाई उसको काम अनुसार इनाम दिनुहुन्छ। तपाईँको कामहरू धार्मिक छ भने तपाईँले इनाम पाउनुहुन्छ धार्मिकताको। यदि दुष्ट छ भने थुमाको क्रोध हो इनाम चाहिँ, थुमाको क्रोध हो। सो कतिजना मान्छेले नि आज दुष्टतालाई यस्तो प्रकारले प्रयोग गरिरहेको छ, सताइरहेको छ, मान्छेलाई एक्लो बनाइदिइरहेको छ, गलत रणनीतिहरू ल्याइरहेको छ। आज परमेश्वरको मन्दिर चाहिँ नि आज एउटा के भन्नु, व्यापारको केन्द्र भएको छ, फाइदाको केन्द्र भएको छ, दबाउनेको, शोषण गर्नेको एउटा केन्द्र भएको छ। तर यहाँ वचनले चाहिँ भन्दैछ, परमेश्वरले चाहिँ के गर्नुहुन्छ अरे, त्यसको इनाम दिनुहुन्छ। 7 पदमा लेखेको छ, धीरजसँग असल काम गरेर महिमा, इज्जत र अविनाशी खोज्नेहरूलाई चाहिँ अनन्त जीवन, तर झगडालु र सत्यलाई नमानेर अधर्म मान्नेहरूलाई क्रोध, रिस, खराब काम गर्ने हरेक मानिसको प्राणमाथि पहिले यहुदीलाई अनि ग्रिकलाई शारीरिक वेदना र सङ्कष्ट। यसलाई चाहिँ के भन्दैछ? दिस इज टकिङ अबाउट ट्राइबुलेसन, ग्रेट ट्राइबुलेसन, महासङ्कष्टको कुरा गर्दैछ। हेर्नुहोस् है, यहाँ मेरो प्रियहरू हो, यो परमेश्वरको वचन हो। त्यो दिन चाहिँ कस्तो आउँछ भने इङ्ग्लिसमा चाहिँ यसरी लेख्छ, भर्स 9 लाई पढ्छु म। ट्राइबुलेसन भन्ने वर्ड नै चलाएको छ। देयर विल बी ट्राइबुलेसन एन्ड डिस्ट्रेस फर एभ्री ह्युमन बिङ हु डज इभल भनेर लेखेको छ। एभ्री ह्युमन बिङ। त्यो दिन चाहिँ प्रत्येक मानव जाति जसले दुष्टता गर्छ उसको लागि चाहिँ महासङ्कष्टको दिन हुन्छ अरे, आपत्तिको दिन हुन्छ अरे, आपद विपदको दिन हुन्छ भनेर लेखेको छ इङ्ग्लिसमा। पहिला चाहिँ कसलाई? यहुदीहरूलाई, अनि त्यसको बादमा ग्रिकलाई। अब यहुदी भनेको चाहिँ हामी प्रभुलाई विश्वास गर्नेहरूलाई भनेको नि त है, पहिला चाहिँ तिनीहरूलाई, त्यसको बादमा
ग्रीकहरूलाई पनि हुन्छ, अथवा अरू प्रभुलाई विश्वास नगर्नेहरूलाई पनि हुन्छ भनेको छ। सो के छ, परमेश्वरको क्रोध, थुमाको क्रोध आउँदैछ। थुमाको क्रोध अस्तिसम्म किन देखा नपरेको, अहिलेसम्म किन नभएको, कचौरा भरेकै छैन नि त, कचौरा भरेकै छैन। आजभन्दा 2000 वर्ष अगाडिदेखि चाहिँ त्यहाँ शहीद भएका मान्छेहरूले चाहिँ के भन्दैछ, हे प्रभु हाम्रो प्राणको, हाम्रो रगतको बदला कहिले लिनुहुन्छ भन्दाखेरि प्रभुले के भन्नुभएको छ, एकैछिन हामी हेरौँ त। प्रकाशको किताब 6 अध्यायमा अनि 9 पदमा हेर्नुहोस्। यो पनि हामीले पढिरहेको खण्ड हो, तर भए पनि यो खण्डलाई म फेरि पढ्न चाहन्छु। प्रकाशको किताब 6 अध्यायको 9 पदमा के भनेर लेखेको छ, 9, 10, 11 अनि 9, 10, 11। अनि जब उहाँले 5औं छाप खोल्नुभयो, तब वेदी मन्दिर र मैले तिनीहरूको आत्मा देखेँ, जो परमेश्वरको वचनको निम्ति र तिनीहरूले दिएको साक्षीको कारण काटिएका थिए। अब तिनीहरू यसो भनेर ठुलो स्वरले कराए, हे प्रभु, हे पवित्र र सत्य, अझै कतिसम्म तपाईँले पृथ्वीमा रहनेहरूलाई इन्साफ गरेर हाम्रो रगतको बदला दिनुहुन्न। अब तिनीहरू हरेकलाई एउटा एउटा सेतो लुगा दियो र तिनीहरूका सहकर्मी र भाइहरू पनि तिनीहरू जस्तै गरी मारिएर पुरा नहुन्जेल केही बेर पर्खिरहनु भन्ने तिनीहरूलाई भन्यो। सो भन्दैछ त्यहाँ सङ्ख्याको पुरा हुनुपर्ने रहेछ। यो सङ्ख्या पुरा हुनु भनेको चाहिँ के हो भन्नुहोस् त, त्यो कचौराको भाँडा भरिनु हो, त्यो क्रोधको भाँडा भरिनु हो। क्रोधको भाँडा, किनभने नि जब त्यो सङ्ख्या पुरा हुन्छ नि, परमेश्वरले पृथ्वीमा क्रोधको भाँडा खन्याउन थाल्नुहुन्छ। त्यो क्रोधको भाँडा खन्याउने समयलाई चाहिँ नि महासङ्कष्ट भनेर भनिन्छ, द ग्रेट ट्राइब्युलेसन। त कोही बेला हामीलाई त्यस्तो लाग्छ नि, प्रभु आज यो मान्छेले मलाई यस्तो अत्याचार गर्दैछ है, तपाईँको दण्ड किन नदेखिहालेको, किन नदेखिहालेको? त्यो हो नि परमेश्वरको परमेश्वर धर्मी नै हुनु भएन, हामी जस्तै हुनुभयो। परमेश्वर चाहिँ हामी जस्तै भइहाल्नु भयो त्यसो हो भने चाहिँ। तर परमेश्वरको धार्मिकतामा अघि मैले इजिकेलको किताब 18को 23 पद तपाईँहरूलाई कोट गर्दै थिएँ। इजिकेलको किताब 18 अध्यायको 23 पदमा के लेखेको छ, एकपल्ट पढौँ ल हामी त्यो पनि। इजिकेल 18को 23 ले यसरी भन्छ, इजिकेल 18को 23, प्रभु यहोवा भन्नुहुन्छ कि दुष्टको मृत्युमा म अलिकति पनि प्रसन्न हुन्छु र होइन, आफ्ना चालहरूबाट फर्केर त्यो बाँचेकोमा नै म प्रसन्न हुन्छु। हेर्नुहोस्, प्रभु दुष्टको मृत्युमा प्रसन्न हुनुहुन्न, तर प्रभुले चाहनुहुन्छ कि दुष्टहरूले चाहिँ आफ्नो चाललाई सुधारोस्, उनीहरू फर्कोस्। उनीहरू फर्केकोमा चाहिँ प्रभु खुसी हुनुहुन्छ। किन? त्यो चाहिँ परमेश्वरको धार्मिकता हो। द्याट इज द राइचियसनेस अफ गड। रोमीको किताब 3 अध्यायको 25 पदले के भन्छ भने, परमेश्वरले चाहिँ आफ्नो पुत्र प्रभु यीशु ख्रीष्टलाई हाम्रो प्रायश्चित हुनलाई अगाडि सार्नुभयो। किन भन्दाखेरि त्यो चाहिँ परमेश्वरको धार्मिकता देखाउनुलाई हो, टु सो द राइचियसनेस अफ गड। परमेश्वरले नि इन्साफलाई ल्याउनु भन्दा अगाडि चाहिँ नि प्रभुले प्रायश्चितलाई ल्याउनु भएको छ। सुन्नुहोस् है, तपाईँले त्यो प्रायश्चितलाई आफ्नो जीवनमा ग्रहण गर्नु भएन भने नि तपाईँ इन्साफमा पर्नुहुन्छ। तपाईँ अहिलेसम्म प्रभुको कुरालाई सुन्दै मात्रै बसिराख्नु भएको छ, मलाई मनपर्छ, आई लभ जिजस मात्रै भनेर बसिराख्नु भएको छ, प्रायश्चितलाई ग्रहण गर्नु भएको छैन भने याद राख्नुहोस् तपाईँ इन्साफमा पर्नुहुन्छ। तर परमेश्वरले आफ्नो धार्मिकता देखाउनको निम्ति उहाँले चाहिँ यीशु ख्रीष्टलाई हाम्रो पापको प्रायश्चित हुनलाई अगाडि सार्नुभयो। त्यो चाहिँ परमेश्वरको धार्मिकता हो। अनि जुन कुरालाई चाहिँ हामीले विश्वासको साथमा ग्रहण गर्नुपर्ने हुन्छ, त्यो प्रायश्चितलाई चाहिँ मैले विश्वासको साथ ग्रहण गर्नुपर्छ। द्याट इज द राइचियसनेस अफ गड। अनि प्रभुले भन्दै हुनुहुन्छ इजिकेलको किताब 18को 23मा, म चाहिँ नि दुष्टको मृत्युमा प्रसन्न हुँदिनँ, तर त्यो दुष्टको मृत्यु नहोस् भनिकन परमेश्वरले आफ्नो पुत्र हामीलाई दिनुभयो। अन्त त बाइबलमा लेखेको छ यूहन्ना 3:16, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौता पुत्रलाई दिनुभयो।
उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। तर विश्वास नगर्ने चाहिँ के हुन्छ, फेरि दोषी ठहरिन्छ। त्यसको नेक्स्ट वर्षमा भनेको छ, विश्वास नगर्ने चाहिँ दोषी ठहरिन्छ। फेरि किनभने उसले परमेश्वरको पुत्रलाई विश्वास गरेन, जसलाई परमेश्वरले हामी मानिसको लागि प्रायश्चित हुनलाई पठाउनु भएको हो। र तपाईँले आजसम्म प्रभु यीशु ख्रीष्टलाई यदि ग्रहण गर्नुभएको छैन, आफ्नो व्यक्तिगत मुक्तिदाता अनि प्रभु भनिकन ग्रहण गर्नुभएको छैन भने तपाईँ एउटा भयानक ठाउँमा हुनुहुन्छ। किनभने जुन दिन थुमाको क्रोध प्रकट हुन्छ परमेश्वरको, त्यो दिन चाहिँ तपाईँलाई कसैले पनि बचाउन सक्दैन। तर त्यो क्रोधको दिन प्रकट हुनुभन्दा पहिला नै उहाँले आफ्नो पुत्र हाम्रो लागि दिनुभएको छ। इज गिभन हिज सन टु अस, जसद्वारा हामीले जीवनलाई ग्रहण गर्न सक्छौँ। तर कतिजना मान्छेले चाहिँ के गरिरहेको छ, अझै पनि दुष्टतालाई नै अभ्यास गरिरहेको छ। दुष्टतालाई नै उनीहरूले प्रभुलाई ग्रहण गरेर पनि दुष्टतातर्फ नै ढल्किरहेको छ, दुष्टता गर्नतर्फ नै लम्किरहेको छ। त्यसो गर्नु चाहिँ के हो भन्दाखेरि नि, तपाईँले परमेश्वरको धार्मिकतालाई आफ्नो खुट्टाले किल्चिनु हो। यीशु ख्रीष्टको कामलाई अविश्वास गर्नु हो त्यो चाहिँ। अनि बाइबलले भनेको छ, त्यस्ताहरूको निम्ति चाहिँ कुनै पनि अर्को प्रायश्चित बाँकी नै रहेको छैन, उसको लागि अर्को पश्चाताप नै छैन भनेर भनेको छ। आज फर्किनुहोस् यदि तपाईँ त्यस्तो ठाउँमा हुनुहुन्छ भने। अघि रोमीको किताब 2 अध्यायको 8 अनि 9 पदलाई मैले पढ्दै थिएँ है, 9 पदलाई पढ्दै थिएँ। उनीहरूको लागि चाहिँ ग्रेट ट्राइब्युलेसन हुन्छ, महासङ्कष्ट हुन्छ। परमेश्वरको वचनले भनेको हो, त्यो चाहिँ थुमाको क्रोध हो। त्यो थुमाको क्रोधको दिन चाहिँ यस्तो डरलाग्दो महासङ्कष्ट हुन्छ। अनि परमेश्वरको क्रोध देखा परेको कारणले गर्दाखेरि अब देखा पर्नुभन्दा पहिला नै हामीले चाहिँ यीशु ख्रीष्टको धार्मिकतालाई हामीले हाम्रो जीवनमा ग्रहण गर्न आवश्यक छ। रोमीको किताब 12 अध्यायको 19 पद, रोमी 12 को 19। रोमी 12 को 19 सबैजनाले खोल्नुहोस्। त्यहाँ के भनेर लेखेको छ, यहाँ भनेर लेखेको छ, प्रिय हो आफैले कहिले बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ। हेर्नुहोस्, हामीलाई बदला लिनु भनेर भनेको छैन। हाम्रो शत्रु नि विनाशमा पर्दैछ भने हामी रमाउनु हुँदैन कहिले पनि। यसले मलाई यस्तो शत्रुता गरेको थियो, आज त्यो विनाश भयो, कहिले पनि नभन्नुहोस् त्यसरी। कतिजनाले नि विच क्राफ्टको पावरलाई चलाउँछ। मलाई नि त्यो मान्छेले पहिला यसरी भनेको थियो कि मलाई भन्ने मान्छेहरू त मरि पो हाल्छ है भन्नुभन्दा तपाईँले मन्त्रतन्त्र चलाउँदै रहेछ। तपाईँले त्यसो भन्दैछ भने चाहिँ तपाईँलाई भन्ने बित्तिकै है, कति हामी प्रभुलाई विश्वास नगर्दाखेरि कतिजना मान्छेले बारीमा देवा पाल्छ नि है, त्यो यसो काँक्रालाई हेऱ्यो भने हात खुट्टा बाङ्गिन्छ नि। प्रभुमा आएर पनि तपाईँले पाल्दै हुनुहुन्छ देवा। हजुर, मलाई भन्ने मान्छेहरू त खुत्रुक्क पो मर्छ है, कुनै के भइ पो हाल्छ है। तपाईँ चाहिँ त्यस्तो कुरासँग डराइ पनि राख्नु भएको छ। फेरि नडराउनुहोस्, त्यो मन्त्रतन्त्र गर्नेहरू हो। बाइबलले भनेको छ मन्त्रतन्त्र गर्नेहरू चाहिँ नरकुण्डमा जान्छ भनेर लेखेको छ। त्यो भन्न छोड्नुहोस्। मलाई त्यो मान्छेले त्यसो भनेको थियो कि खाना खाँदै हरै गएछ नि, तपाईँलाई भनेर गएको हो भन्नुभन्दा तपाईँले त्यसलाई ठहरै बनाउने। परमेश्वरको इन्साफ त्यसरी प्रकट हुँदैन कहिले पनि। बाइबलले भन्दैछ, प्रिय हो तिमीले आफै कहिले बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ। बदला लिने काम हाम्रो होइन। बदला लिने काम, हाम्रो काम चाहिँ के हो, हाम्रो लागि हाम्रो खेदो गर्नको लागि हामीले प्रार्थना गर्नुपर्छ। अरूहरूले तपाईँसँग त्यस्तै व्यवहार गर्छ, छोडिदिनुहोस्। त्यो द्याट इज देयर कप अफ टी। त्यो उनीहरूको कचौरा हो, हाम्रो कचौरा होइन। त्यो हाम्रो भाग होइन, त्यो उनीहरूको भाग हो। तर हाम्रो एन्डबाट चाहिँ हामीले बदला लिनु हुँदैन। किनभने के लेखिएको छ भन्दाखेरि चाहिँ, किनभने लेखिएको छ बदला लिने काम मेरो हो र म बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। प्रभुले भन्नुभएपछि झुट बोल्नुहुन्न है। फेरि याद राख्नुहोस् है, प्रभुको बदला लिने दिनमा चाहिँ हर एक कुराको बदला लिइन्छ।
हरेक कुराको। अन्त त्यस कारणले गर्दाखेरि हामी शब्द बोल्दाखेरि पनि होसियारले बोल्नुपर्छ। कतिजना मान्छे रिस उठ्ने बित्तिकै अर्कालाई हिलो छुटाउने आदत हुन्छ, साह्रै नराम्रो आदत हो। रिस उठेपछि के भन्छ नसोची बोल्छ उतापट्टिको मान्छेलाई, जेसुकै होस् उसको शब्दले। तर म तपाईँलाई आज भन्न चाहन्छु, यदि तपाईँ त्यस्तो व्यक्ति हो भने बदला लिने दिनमा त्यो पनि लेखिएको छ। परमेश्वरको बुक अफ रिभेन्जमा नि त्यो कुरा लेखेको छ। परमेश्वरको बदला लिने किताबमा नि त्यो कुराहरू लेखिएको छ। हो नि, हामीलाई रिस उठ्छ नि, हामीले भनेको जस्तो हुँदैन कोही बेला। तर अर्कोपट्टिको मान्छेको परिस्थितिलाई पनि हामीले बुझ्नुपर्छ। हामी नबुझिकन हामी जे मनमा आयो, जस्तो मलाई लाग्यो त्यस्तै मैले व्यवहार गर्न थाल्छु भने चाहिँ बदला लिने दिनमा चाहिँ नि प्रभुले भन्नुहुन्छ, बदला लिने काम मेरो हो र म बदला लिन्छु। बदला लिनुहुन्छ। आज म वचन प्रचार गर्दैछु नि, मैले व्यर्थको कुराहरू गरेको छु भने नि बदला लिने दिनमा मेरो हिसाबमा पनि पर्छ, त्यो पर्छ। सो बेस्ट चाहिँ के हो, मैले मेरो गल्तीलाई मान्नु, बेहोरालाई छोड्नु, दुईटा कुरा हो। त्यो गर्यो भने चाहिँ नि मेटाइदिन्छ। दाउदले के भनेको छ, भजन सङ्ग्रह 32 अध्यायमा के भनेको छ, प्रभु त्यो मानिस धन्यको हो जसको पाप क्षमा भएको छ, जसको अधर्मको लेखा तपाईँले राख्नु भएको छैन। अधर्मको लेखालाई नि मेटाइ माग्नुपर्छ हामीले। हामी यो पृथ्वीमा छौँ नि, ठोकिन्छौँ नि, यताउति हुन्छ, हामीलाई मान्छेले रिस उठाउँछ, अन्याय गर्छ, हामी पनि बोली पठाइहाल्छौँ फेरि। हो त्यति बेला चाहिँ आएर सट्टै धुई मागिहाल्नुपर्छ। पत्रुसले भन्यो नि, प्रभुले खुट्टा धुइदिन गर्दाखेरि चाहिँ पत्रुसले भन्यो, प्रभु तपाईँले मेरो खुट्टा धुइदिनु हुने, नधुइदिनुहोस्, नधुइदिनुहोस्। प्रभुले के भन्नुभयो, पत्रुस मैले तिम्रो खुट्टा धुइनँ भने त नि तिम्रो त मसँग केही पनि भाग हुँदैन भनेको छ। त्यसो भन्ने बित्तिकै पत्रुसले कुरा बुझिहाल्यो, होइन प्रभु त्यसो भन्दा नुहाइदिनुहोस् मलाई भन्यो, खुट्टा मात्रै धुइदिनु होइन, मलाई नुहाइ नै दिनुहोस्। अनि प्रभुले भन्नुभयो, होइन नुहाइसकेको मान्छेलाई घरिघरि नुहाउनु पर्दैन, तर हात खुट्टा चाहिँ धुनुपर्छ। मैले भनेको बुझ्दै हुनुहुन्छ, हाम्रो हात खुट्टा चाहिँ नि घरिघरि धुनुपर्ने हुन्छ। घरिघरि कहाँ के टेकी पठाउँछ, के समाति पठाउँछ थाहै हुँदैन हामीलाई है। अर्काको निन्दामा पस्छ, ट्याप्पै पक्रिहाल्छौँ है, फोरी कुराहरूलाई टेक्दै गरेका हुन्छौँ बातचितको दौरानमा, के को दौरानमा हो। त्यसले गर्दाखेरि चाहिँ हामी प्रभुलाई, प्रभु मेरो हात खुट्टा धुइदिनुहोस्, मेरो हात खुट्टा धुइदिनुहोस्, मेरो हातहरू मैला भएको छ। अन्त त दाउदले के भनेको छ, तपाईँको डाँडामा त त्यो मान्छे बस्नु पाउँछ जसको हात के छ, सफा छ। तपाईँको डाँडामा को पस्नु पाउँछ, 24 अध्याय भजन सङ्ग्रहमा भनेको छ। अनि उसले भनेको छ त्यही मान्छे पस्नु पाउँछ जसको हात सफा छ। तपाईँलाई सोध्नु पर्यो आज, मेरो लागि हो पहिला प्रश्न, के तपाईँको हात सफा छ? आर योर ह्यान्ड्स क्लिन? यदि सफा छैन भने नि आज प्रभुलाई भन्नुहोस्, प्रभु मेरो हातलाई सफा पारिदिनुहोस्, मेरो खुट्टालाई सफा पारिदिनुहोस्, सफा पारिदिनुहोस्। हाम्रो हात खुट्टाहरू नि धोइएको हुनुपर्छ, थुमाको रगतले धोइएको हुनुपर्छ। मेरोमा मैलै लागेको छैन, होइन मेरोमा लागेकै छैन भन्दै नबसौँ, हामी जबरजस्ती नगरौँ। हामी हात धोउँ, हामी खुट्टा धोइ मागौँ। त्यसो गर्दाखेरि चाहिँ हामी के हुन्छौँ, परमेश्वरको अगाडि सफा हुन्छौँ। परमेश्वरको वचनमा नि के भनेर लेखेको छ भन्दाखेरि, कलसीको किताब 3 अध्यायको 5 अनि 6 पद हेर्नुहोस्। कलसीको किताब 3 अध्यायको 5 अनि 6 पद। क्रोध चाहिँ कुन हिसाबले पर्दो रहेछ, कुन कारणले चाहिँ हाम्रो जीवनमा क्रोध आइपर्दो रहेछ। अब बाइबलमा यति साह्रो सबै बताइदिएको छ। यो सुन्दा सुन्दै हाम्रो मनमा अर्को क्वेसन आउँछ नि, त्यसको एन्सर फेरि अर्को भर्सले दिइरहेको हुन्छ। फेरि त्यो सुन्दा सुन्दै अर्को प्रश्न आउँछ नि। सो प्रभुको वचनले चाहिँ नि हाम्रो मनभित्र प्रश्नलाई उठाइन्छ पहिला, अनि त्यो प्रश्नको फेरि प्रभुले जवाब दिनुहुन्छ। उहाँले भन्नुभयो, आई एम द वे। वे भन्ने के हो? तरिका, एन्सर, उत्तर भनेको नि त है। कलसीको किताब 3 अध्यायको 5 अनि 6 पदमा भनेको छ, यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन्
तिनलाई मार भनेको छ। जुन चाहिँ संसारिक स्वभावको कुराहरू छ नि हाम्रो जीवनमा, त्यसलाई चाहिँ तिमीले जोगाएर राख भनेको छैन। त्यसलाई चाहिँ माथि पवित्र आत्माको बटर लगाइदेऊ भनेको छैन है। त्यसलाई चाहिँ एकदमै कुनै किसिमको सुगर कोटिङ गर भनेर भनेको छैन। बाइबलले भन्दैछ त्यसलाई चाहिँ के गर, मार। अनि त्यसलाई मऱ्यो भने त म मर्छु नि त फेरि, हो नि। अन्त त्यसलाई मर्दाखेरि त मर्छौँ नि, हामी मर्छौँ। त्यो मरेपछि त नयाँ मनुष्य त आउँछ त। हामीलाई त्यस्तो लाग्छ कि त्यो स्वभाव माऱ्यो भने त है इख नभएको छोरा र बिख नभएको साँप त केही न केही हो भने जस्तो लाग्छ है। प्रभुको वचनले चाहिँ त्यसरी भन्दैन, इख नभएको छोरा बिख नभएको साँप भन्दैन। हामी साँप पनि होइनौँ, त हामी छोरा चाहिँ हौ, इख नभएकै हुनुपर्छ। अन्त यहाँ भन्दैछ यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिमीलाई मार। नम्बर 1, व्यभिचारलाई मार। मान्छेहरू सफर गर्दैछ, आज सताइरहेको छ, व्यभिचारको स्पिरिटले सताइरहेको छ। म हिजो कसैसँग बात मार्दै थिएँ, अनि मलाई भनिरहेको थियो, मलाई एकदम सफर गरिरहेको छ, मेरो ड्रिममा 4 कुराहरू देख्दैछु। किनभने उसको एसोसिएसन, उसको सङ्गति त्यस्तै मान्छेहरूसँग भइरहेको छ। अन्त मैले सोध्दै थिएँ, तिमीलाई कसैले टाउकोमा हात राखेर प्रार्थना गर्थ्यो? हजुर, मैले त राखी मागेको थिइनँ, तर कसैले मेरो हात राखेर प्रार्थना गर्थ्यो। सुन्नुहोस् है, म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। अन्टिल एन्ड अनलेस तपाईँले कुनै व्यक्तिलाई चिन्नुहुन्न नि, उसको राम्रो इतिहास बुझ्नुहुन्न नि, तपाईँको शिरमा हात राखेर प्रार्थना गरी नमाग्नुहोस्। तपाईँले पनि नि कसैको नराख्नुहोस्, जति सक्दो चाहिँ। पवित्र आत्माले भन्नुहुन्छ टाउकोमा हात राखेर प्रार्थना गर्दै गर्नुहोस्। किनभने नि कतिवटा स्पिरिचुअल इन्फेक्सन्सहरू चाहिँ नि ट्रान्सफरेबल हो। ट्रान्सफरेबल के भयो? जबरजस्ती टाउकोमा हात राखेर प्रार्थना गर्दै त्यहाँदेखि के भयो, रातभरि 4 सपना देखेको। मैले त त्यस्तो सोचेको पनि छुइनँ, त्यस्तो गरेको पनि छुइनँ, तर मेरो सताइरहेको छ। किन? त्यसरी पनि आउँछ, सुन्नुहोस्, त्यसरी पनि आउँछ। म त यही भन्छु, जोसुकैलाई शिर पनि नथाप्नुहोस्, नथाप्दा पनि केही फरक पर्दैन। त्यही भन्छ म त अरू बेला मान्छेहरूले आएर प्रभुको दास भनेको शिर थाप्छ, म भन्छु नथाप्नुहोस् है। मेरो छेउमा अर्को तपाईँले नचिनेको मान्छे छन्, झन् नथाप्नुहोस्। बाउलाई इन्सिक्योर पो हुन्छ कि यसलाई त टाउको थाप्यो, मलाई त थापेन। कतिजना त्यसमै पिन्चे हुन्छ, फेरि कतिजना त्यसमै मन दुखाइहाल्छ। फेरि नथाप्नुहोस्, केही पनि हुँदैन। त्यो तपाईँले अपमान गर्नुभएको होइन। हेर्नुहोस् है, अब यहाँ भन्दैछ कतिजना व्यभिचारले सताइरहेको छ। तपाईँले व्यभिचार त गर्नुभएको छैन होला, तर त्यो स्वभाव गर्ने, सङ्गति, त्यस्तो हेर्ने, त्यस्तो बात मार्ने, त्यस्तो त्यो मार्नु भनेको चाहिँ के हो? म व्यभिचार गर्दिनँ नि, तर मेरो फ्रेन्ड सर्कल त्यस्तो छ भने मैले आई हेभ टु कट इट अफ। मार्नु पऱ्यो नि त्यो फ्रेन्ड सर्कललाई, साथीहरूलाई मार्नु भनेको होइन, त्यो सम्बन्धलाई मार्नु पऱ्यो। यु हेभ टु कट इट अफ, होइन? तपाईँ त्यहाँ बस्नुभएपछि चाहिँ के हुन्छ? सुन्दा अब बाइबलमा के भनेको छ? विश्वास चाहिँ केबाट आउँछ अरे? सुनाइबाट आउँछ नि त। यदि त्यो सुनाइ चाहिँ परमेश्वरको वचनबाट होइन भने त अर्को ठाउँबाट भन्दा त्यो डरलाग्दो कुरा हो। फेरि तपाईँ त्यसलाई नै विश्वास गर्नुहुन्छ। सो व्यभिचारलाई मार्नु अरे। नम्बर 2, अशुद्धतालाई मार्नु, अनक्लिननेसलाई मार्नु। नम्बर 3, कामुकतालाई मार्नु। कामुकताभित्र चाहिँ नि कस्तो कुराहरू आउँछ भन्दाखेरि चाहिँ, अब कामुकताभित्र चाहिँ नराम्रो फिल्दी जोक्स। कतिजना मान्छेले टिभी सिरियलहरू हेर्छन्, अनि त्यो टिभीको होस्ट गर्ने नै केटाकेटी भएर बोलिरहेको छ, अनि उनीहरूले भनेको एक-एकवटा शब्दमा चाहिँ कामुकता हुन्छ। यद्यपि शब्दको हिसाबले हुँदैन, तर भनाइको हिसाबले हुन्छ। बुझिहाल्छ नि यसले के भन्नु खोजेको है। त्यस्तोबाट आउँछ। कतिजनालाई चाहिँ एकदमै हँस्यौली कार्यक्रम हेर्नु पुरा मनपर्छ। बुढी पक्डी मिची हाँस्छ, त्यही कुरा गरिरहेको हुन्छ दिनभरि। हो, त्यो चाहिँ के भित्र आउँछ भने नि, याद राख्नुहोस्, त्यो कामुकताभित्र आउँछ। कामुकताको क्याटेगोरीमा आउँछ त्यो। कतिजनालाई त्यस्तो जोक्सहरू सेयर गर्नु मन परिरहन्छ, याद राख्नुहोस्, त्यो कामुकताको क्याटेगोरीभित्र आउँछ, शैलीभित्र आउँछ त्यो। सो बाइबलले भन्दैछ खराब इच्छा र
लोभ लागिरहेको छ, इच्छा एकदम खराब छ, लालच छ, त्यो चाहिँ के अरे संसारिक स्वभावका कुराहरू हामीले हटाउनुपर्छ। अनि यसको भन्दैछ यिनै कुराको खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँछ। परमेश्वरको क्रोध चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ यो कुराहरूले, यो रहेछ लिस्ट चाहिँ, बिकज अफ अल दिस थिङ्स, यो कुराहरूको कारणले गर्दाखेरि, त्यस कारणले गर्दाखेरि त म अब त्योदेखि के हुनु पर्यो, अलग हुनु पर्यो, त्योदेखि मैले आफैलाई वञ्चित राख्नु पर्यो, त्योसँग म जोडिनु हुँदैन। किनभने यिनै कुराको खातिर चाहिँ क्रोध चाहिँ आज्ञा नमान्नेहरूमाथि आउँदो रहेछ। हेर्नुहोस् है, थुमाको क्रोध कसरी आउँछ, थुमाको क्रोध मेरो जीवनमा कसरी थुप्रिँदो रहेछ। सो त्यस कारणले गर्दाखेरि अब यो मेरो जीवनमा व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ है, जो मूर्ति पूजा हो, त्योबाट चाहिँ यदि थुमाको क्रोध आउँछ भने म योदेखि त आफैलाई एकदमै अलग्गै राख्छु नि। अझ इफिसीको किताब 5 अध्यायको 1 देखि लिएर 5 पदमा त्यो लिस्ट अझै लामो छ, अझै लामो छ। सो यो कलसीमा त लिमिटेड भर्जन भनेको छ भने नि अझै त्यसलाई लामो भनेको छ। खोल्नुहोस् त एकैछिन, सट्टै म पढिदिन्छु यसलाई, तपाईँले खोल्नुहोस् ल। इफिसीको किताब 5 अध्यायको 1 देखि लिएर 5 पद। इफिसीको किताब 5 अध्यायको 1 देखि लिएर 5 पद, यसलाई म पढ्न चाहन्छु। यहाँ के भनेर लेखेको छ, तर तिमीहरूको बिचमा व्यभिचार, सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलियोस्, जो सन्तहरूको बिचमा हुन सुहाउँदैन। कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाका ठट्यौली गर्नु यी सुहाउने कुरा होइन, तर बरु धन्यवाद दिने काम होस्। किनकि यो त निश्चय नै जान कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसलाई जो मूर्ति पूजक हो, ख्रीष्ट र परमेश्वरको राज्यमा कुनै उत्तराधिकार हुँदैन। सो परमेश्वरको वचनले हामीलाई के भन्दैछ, यो सबै कुराहरू चाहिँ हाम्रो बिचमा हुनु हुँदैन। यो सबै कुराहरूलाई चाहिँ हामीले हाम्रो जीवनमा मौका दिनु हुँदैन। किनभने यस्तो काम गर्नेहरू चाहिँ बाइबलले भन्दैछ परमेश्वरको राज्यमा उनीहरूको कुनै पनि उत्तराधिकार हुँदैन, यस्तो काम गर्नेहरूको। सो कुनै किसिमको व्यभिचारको कुराहरू आउँदैछ, अशुद्धता, लोभको कुराहरू, अश्लील कुराहरू, मूर्ख बातचित, अनि अथवा के भनेको छ, ठट्यौली गर्नु। तपाईँ त्यस्तो सङ्गतिमा हुनुहुन्छ, कतिजनाले त वचन नै प्रचार गर्दैन, सबै हँसाएरै सकिदिन्छ सुरुदेखि लास्टसम्म नै। अनि त्यस्तो त कम्ता मन पर्दैन मान्छेलाई, हँसाको हो। हामीले कोही कोही बेला हाम्रो सन्दर्भ हुन्छ भन्ने सन्दर्भ, त्यसमा मान्छेलाई हाँस उठ्छ, तर वचनलाई प्रचार गर्नु छोडेर चाहिँ ठट्यौली मात्रै गर्छ। त्यसो गर्दाखेरि चाहिँ नि परमेश्वरको उपस्थिति सट्टै निस्केर जान्छ। त्यहाँदेखि त्यहाँ के आउँछ, स्पिरिट अफ जेस्टिङ आउँछ, ठट्यौलीको आत्मा आउँछ। त्यहाँदेखि ठट्यौलीको आत्मा आएपछि चाहिँ अघि वचन नसुन्ने, झुलिरहेको मान्छेहरू, अल्छी लागिरहेको, सानो जोसिलो हुँदैन उनीहरूलाई, सानो मुख मिठाउँदैन, त्यहाँदेखि चाहिँ सानो मजा आउँदैन। किन? मजा आयो, त्यहाँ मजा आयो, जङ्क फुड खानु पायो नि त। यो सबै चाहिँ नि स्पिरिचुअल जङ्क फुडहरू हो। शारीरिक त हामीले खान छोडिसक्यौँ होला भनेर म विश्वास गर्छु, आत्मिक पनि खान छोडौँ हामी। यदि तपाईँले शारीरिक खानु छोड्नु भएको छैन भने छोड्नुहोस्, यसले तपाईँलाई स्ट्रङ बनाउँछ, यसले तपाईँलाई हेल्दी बनाउँछ। तर सँगसँगै आत्मिकी जङ्क फुड पनि खान छोड्नुहोस् तपाईँले। अनि त्यो खानु छोड्नु भने तपाईँ झन् हेल्दी हुन्छ आत्मिकी रूपमा पनि। त्यहाँदेखि तपाईँले चाहिने कुरा मात्रै खान सक्नुहुन्छ शरीरमा। अनि तपाईँको भित्रदेखि, अन्ध्रुनीदेखि लिएर तपाईँको बाहिरी सबैमा नै परमेश्वरको स्वास्थ्य देखा पर्न थाल्छ।
सो परमेश्वरको वचनले भन्दैछ यस्तो मान्छेहरूमा उनीहरू परमेश्वरको राज्यको उत्तराधिकारी हुँदैन। अर्को ठाउँ कलसीले भन्यो यिनीहरूमाथि चाहिँ परमेश्वरको क्रोध आउँछ। सो जब परमेश्वरको महान दिन प्रकट हुन थाल्छ, द ग्रेट डे अफ द लर्ड, त्यो महान दिनको अर्कोपट्टि चाहिँ भयानक दिन छ। सो भयानक दिनमा चाहिँ के देख्दो रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको इन्साफ। अहिलेसम्म तपाईँले रुन्दै तपाईँ अत्याचारको बिचमा शोषण भएर तपाईँ बसिराख्नु भएको छ, रोइराख्नु भएको छ, अनि तपाईँलाई लाग्छ प्रभु कहिले उत्तर दिनुहुन्छ। अनि यो तपाईँलाई मात्रै लागेको होइन, हाबिललाई पनि लागेको हो। यो प्रकाशको किताब 20 अध्यायमा भएको अगाडि मरेका यिनीहरू शहीदहरूलाई पनि लागेको हो। उनीहरूले पनि सोध्छ प्रभु कहिले बदला लिनुहुन्छ। हेर्नुहोस् है, परमेश्वरको प्रसन्नताको वर्ष जब सुरु हुन्छ नि, परमेश्वरको प्रसन्नताको वर्ष सुरु हुँदाखेरि चाहिँ यो दुईवटा दिन चाहिँ प्यारलली देखिन्छ। अनि जसहरूले चाहिँ आफ्नो जीवनलाई नम्रतामा पृथ्वीमा सही गर्न, क्रुसलाई बोकिकन उत्तम पुनरुत्थानलाई पर्खेर जिएको छ, उनीहरूको लागि चाहिँ त्यो दिन चाहिँ यति साह्रो ग्लोरियस डे हुन्छ, यति साह्रो महिमित दिन हुन्छ। अब त्यहाँ पीडा रहँदैन उसको लागि त्यहाँ कष्ट रहँदैन। अनि बाइबलले त यो भनेको छ ऊ माथि चाहिँ दोस्रो मृत्युको शक्ति पनि हुँदैन भनेको छ। दोस्रो मृत्युको शक्ति पनि हुँदैन। जुन चाहिँ मान्छे चाहिँ नि ऱ्याप्चरमा उठाए नि, त्यो मान्छेको जीवनमा चाहिँ दोस्रो मृत्युको शक्ति हुँदैन भनेको छ। भन्नुको मतलब जुन चाहिँ मान्छेहरू चाहिँ महासङ्कष्टबाट छिरेर आउँछ उनीहरूको जीवनमा चाहिँ अझै पनि दोस्रो मृत्युको शक्ति रहन्छ। अब यो भनेको के हो तपाईँलाई म आउनेवाला दिनमा बुझाउनेवाला छु। यो एउटा प्रश्नले तपाईँले के भने यो मान्छेले भनेर सायद तपाईँलाई लाग्छ होला, राम्रै हो, किनभने त्यो लाग्यो भने तपाईँले आजको कुरालाई अझै ध्यानसँगले हेर्नुहुन्छ है। त्यो कुरा प्रकाशको किताब 20 अध्यायमा लेखेको छ, पहिलो पुनरुत्थानमा भाग लिन पाउनेहरू धन्यका हुन्, तिनीहरूमाथि मृत्युको कुनै पनि शक्ति हुँदैन। प्रकाशको किताब 20 अध्यायको 5 अनि 6 पदमा लेखेको छ यो कुरा। भन्नुको मतलब जुन चाहिँ मान्छेहरू चाहिँ पहिलो पुनरुत्थानमा उठाइँदैन अथवा उनीहरू महासङ्कष्टबाट छिरेर आउँछ, उनीहरू इभन मिलेनियल किङडमभित्र पनि पस्छ, तर भए पनि अझै पनि उनीहरूको जीवनमा दोस्रो मृत्युको शक्ति हावी हुन सक्छ। कसरी भन्ने कुरा हामी आउनेवाला दिनमा यो कुरालाई हेर्छौँ। म यो कुरालाई बुझाउँछु, नसुर्ताउनुहोस्। हुन त पहिला पनि मैले लास्ट इयर पनि यो कुरा अलिकति एक्सप्लेन गरेको थिएँ, तपाईँले सुन्नुभएको थियो भने, तर एकपल्ट सुन्दा बुझ्दैन, त्यसलाई नेक्स्ट टाइम सुन्दाखेरि बुझ्छ। सो त्यसलाई त्यति बेला म बुझाउँछु है। त आज हामीले के हेऱ्यौँ त भन्दाखेरि चाहिँ थुमाको क्रोध, द ऱ्याथ अफ द ल्याम्ब। सो पहिलोपल्ट यीशु ख्रीष्ट यो पृथ्वीमा आउनुभयो भने संसारको पाप उठाएर लाने थुमा भएर आउनुभएको छ। तर अब जब उहाँ साइलेन्टली आउनुहुन्छ त्यति बेला चाहिँ त्यो थुमाको क्रोध, यस्तो क्रोध देखा पर्छ, त्यो क्रोधको सामने चाहिँ समुद्रहरू टापुहरू पनि हराउन थाल्छ। त्यति भयानक क्रोध देखा पर्छ। त्यति बेला सूर्य अँध्यारो हुन थाल्छ, आकाशबाट ताराहरू झर्न थाल्छ, विभिन्न किसिमको अझै ठुलो महामारीहरू पृथ्वीमा देखा पर्छ। र अहिले हामीले जुन यो महामारी संसारमा एउटा घटना घट्दै गरेको देख्दैछौँ, त्यो चाहिँ द्याट इज द ओपनिङ। त्यो चाहिँ नि त्यो कुराको अब सुरुवातलाई हामी देख्दैछौँ। मेरो प्रियहरू हो, आज कुनै पनि कुरा जो सांसारिक स्वभावको छ हाम्रो जीवनमा, यदि कुनै पनि कुरा सांसारिक स्वभावको छ भने चाहिँ हामीले त्यसलाई मार्नुपर्छ अनि हाम्रो अङ्गहरूलाई, हाम्रो इन्द्रियहरूलाई चाहिँ हामीले वशमा ल्याउनुपर्छ। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु, तपाईँको वचन हामीलाई दिनुभएको लागि। साँच्चै नै प्रभु, तपाईँको धार्मिकतामा हामी दुष्टहरूलाई तपाईँले पर्खिनु भयो। अहिलेसम्म हाम्रो जीवनहरूलाई आज हामी सुधार्न चाहन्छौँ। हाम्रो हात खुट्टाहरू मैला भएको छ। आज तपाईँको पुत्र प्रभु यीशु ख्रीष्टको रगतले हामी धोइ माग्दछौँ। जसरी दाउदले भनेको छ, प्रभु तपाईँको डाँडामा को उक्लन पाउँछ, त्यही जसको हात निर्दोष छ। प्रभु हाम्रो हातहरूमा जुन रगतको दोषहरू लागेको छ, हाम्रो खुट्टाहरूले प्रभु फोरी ठाउँहरूमा टेकेको छ,
यति बेला प्रभु हामी तपाईँलाई धुई माग्दछौँ, पखाली माग्दछौँ, हामीलाई मद्दत गर्नुहोस् प्रभु। आज जतिजनाले आँसु बगाइरहेको छ, अत्याचारमा परेर, ओ प्रभु तपाईँ जवाब नै दिनुहुन्छ, यहुना जस्तो भइरहेको छ प्रभु। आउनेवाला तपाईँ नै हो कि हामी अरू कसैलाई पर्ख्यौँ भन्ने प्रश्नको ठाउँहरूमा पनि आज धेरैजना पुगेको छ। मेरो प्रियहरू, यो प्रार्थना गर्दै गर्दाखेरि पवित्र आत्माले मलाई यो रिमाइन्ड गर्नुहुँदैछ यति बेला, आज कतिजना यस्तो ठाउँमा अलरेडी हुनुहुन्छ जसले चाहिँ नि यो भनिराख्नु भएको छ, प्रभु तपाईँ नै हो कि हामी अरूलाई पर्खौँ। जसरी यहुन्नाले भने नि, लर्ड तपाईँले यो अन्याय गरेको देख्नुहुन्न, अत्याचार गरेको देख्नुहुन्न कि प्रभु अब म फेरि संसारमै जाउँ, तपाईँले गर्नु सक्नुहुन्न भन्ने कतिजनाको मनहरूमा प्रश्न उठिरहेको रहेछ। आज मेरो प्रियहरू, आज प्रभुले तपाईँको प्रश्नको उत्तर दिँदै हुनुहुन्छ। तपाईँ को हुनुहुन्छ त्यो व्यक्ति मलाई थाहा छैन, तपाईँ जुममा हुनुहुन्छ, युट्युबमा हुनुहुन्छ, को चाहिँ हुनुहुन्छ मलाई थाहा छैन, जो पनि हुनुहुन्छ। र यदि आज तपाईँको मनभित्र त्यो प्रश्न तपाईँले राखिराख्नु भएको छ भने आज प्रभु तपाईँसँग बोल्दै हुनुहुन्छ। उहाँले तपाईँमाथि गरेको एक एकवटा अत्याचारको उहाँले उत्तर दिनुहुन्छ। प्रभुले भन्नुहुन्छ, बदला लिने काम मेरो हो, बदला लिने काम मेरो हो। प्रभुले भन्दै हुनुहुन्छ यति बेला। मेरो प्रिय हो, आज कोही यस्तो व्यक्ति तपाईँ हुनुहुन्छ प्रभुसँग चित्त दुखाइराख्नु भएको छ, प्रभु मेरो फैसला किन नगरिदिनु भएको, मलाई किन न्याय नगरिदिनु भएको, कि अन्धकारकै शक्ति चाहिँ ठुलो हो त भन्ने तपाईँको मनभित्र प्रश्न उठिरहेको छ। नडराउनुहोस् मेरो प्रियहरू, प्रभुले एक एकवटा कुराको गन्ती राख्नु भएको छ। तपाईँको एक एकवटा आँसुको परमेश्वरले हिसाब राख्नु भएको छ। नडराउनुहोस्, हाम्रो प्रभु जिउँदो हुनुहुन्छ अनि उहाँले काम गर्नुहुन्छ। उहाँको कार्य साँच्चै नै सत्य छ, सत्यतामा अनि धार्मिकतामा हुने भएको कारणले गर्दा आज प्रभुले पर्खिराख्नु भएको छ परमेश्वरको धार्मिकताले। यस कारणले गर्दाखेरि त्यसलाई हामी च्यालेन्ज नगरौँ परमेश्वरको धार्मिकतालाई। धन्यवाद प्रभु, हामीलाई थाहा छ प्रभु तपाईँले काम गर्नुहुन्छ, तर हाम्रो हृदय यति साह्रो चञ्चल हुन्छ, हामी अत्तालिन्छौँ। यहुन्ना पनि डरायो अनि भन्यो, प्रभु आउनेवाला चाहिँ के तपाईँ नै हुनुहुन्छ त, कि हामी अरू कसैलाई पर्ख्यौँ। प्रभु हामी पनि यो सबैको बिचमा तपाईँको सत्यतालाई पालन गर्दै गर्दाखेरि, तपाईँको वचनले भनेको कुराहरूलाई विश्वास गर्दै गर्दाखेरि अनि त्यसको महँगो मूल्य चुकाउनु पर्दै गर्दाखेरि हामीलाई यस्तो लाग्छ मैले जतिको मूल्य कसैले पनि चुकाएको छैन। तर धन्यवाद प्रभु तपाईँको धार्मिकताको लागि। हामी शङ्का गर्दैनौँ, तपाईँसँग चित्त दुखाउँदैनौँ, हामी तपाईँसँग मन दुखाउँदैनौँ प्रभु, तर हामी तपाईँलाई यो भन्छौँ प्रभु तपाईँको धार्मिकता प्रकट भएको होस्, दुष्टहरू आफ्नो चालबाट फर्किएको होस्। हामी उनीहरूको लागि पनि यति बेला प्रार्थना गर्छौँ प्रभु। हामी त उनीहरूको लागि त होइन, आफ्नै लागि पनि प्रार्थना गर्ने हाम्रो एउटा विचारहरू हराइसकेको छ। हामी ठोक्कर खाएका छौँ मान्छेहरूबाट। माफ गर्नुहोस् प्रभु, हामीलाई धोइदिनुहोस् फेरि पनि एकपल्ट, तपाईँको रगतले शुद्ध पारिदिनुहोस् प्रभु, र हामी फेरि पनि तपाईँसँग नम्र भएर हिँड्न सकौँ। धन्यवाद यो समयको लागि, यो वचनको लागि। यो वचनलाई म यीशु ख्रीष्टको रगत लाइकन एक एकजनाको जीवनमा सिल गर्दछु प्रभु। यो वचन रहिरहेको होस् अनि तपाईँलाई महिमा भएको होस्। धन्यवाद सबै कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै माग्दछु आशिष पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामले।